50 54 सोल भाइ सुन न मैले तिमीलाई को होस्ट बनायो भने हैन हजुर अनि यो रेकर्डिङ कसको जुममा हुन्छ मेरो अनि तिमीले रेकर्डिङ गर्यो भने चाहिँ मेरो जुममा हुन्छ कि तिम्रो जुममा हुन्छ मेरो त ल्यापटपमा हुन्छ ए अनि चाहिँ तिम्रो जुम आइडीमा रेकर्डिङ हुन्छ हैन त मेरोबाटै मेरोमै रेकर्डिङ हुन्छ ल मैले तिमीलाई पोस्ट बनाए यसो रेकर्ड गर्देऊ अब होइन कसैले माग्यो भने चाहिँ अब कसैले के भयो भने चाहिँ पठाइदेऊ न मलाई यहाँ खोज्नै गाह्रो हुन्छ कि अब मसँग ल्यापटप छैन त्यही भएर चाहिँ मलाई यो खोज्न चाहिँ एकदम गाह्रो हुन्छ है त मैले तिमीलाई पोस्ट बनाइदिएँ अहिले पनि सिक्नु पर्यो अब बिस्तारै बिस्तारै के हजुरले नै अब सिक्नु पर्यो नि बिस्तारै बिस्तारै के सिक्ने हैन त्यो यस्तो दादाको मोबाइल भएको हुनाले त्यो खोज्दाखेरि अप्ठ्यारो हुन्छ त्यो अरू केही होइन हाम्रो ल्यापटपमा चाहिँ ल्यापटपमा सजिलो हुन्छ कि त्यो ल्यापटप भएको भए चाहिँ मैले पनि त्यो गर्न सक्थेँ अब यो मेरो यो फोनमा चाहिँ हल्का गाह्रो हुन्छ है ल अब हामी सुरु गरौँ Recording in progress. ल त 54 हेर त अब 54 मैले अब गराउनु पर्दैन जस्तो लाग्छ द पेन्डुलम स्टप्स ड्यु टु पेन्डुलम हेर त हामीले कुनै पनि पेन्डुलमलाई जस्तै हामीले अब होइन स्कुलमा आउँदा घन्टी बजाउँथ्यो होइन पहिला स्कुलमा अहिले पो अब अर्को सिस्टम छ हामी बच्चामा पढ्दाखेरि टिन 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 घन्टी बजाउँथ्यो अनि त्यो घन्टी के हुन्थ्यो त यसै असिलेट हुन्थ्यो है त अनि असिलेट हुन्थ्यो केही बेरसम्म असिलेट हुन्थ्यो बिस्तारै घन्टी रुक्थ्यो किन है त अनि कुनै पनि पेन्डुलम असिलेट गर्न थालेपछि किन रुक्छ त एयरको फ्रिक्सनले गर्दा रुक्छ भन्ने कुरा सम्झिनु पर्यो है त एयरको फ्रिक्सनले चाहिँ त्यसलाई रेजिस्टेन्स दिन्छ जसले गर्दा चाहिँ पेन्डुलम रुक्छ है त अब हामी 55 तिर हौ हेर्दा 55 मा द टाइम दादा हजुर साक्षी सिरेटलाई एडमिट गरिदिउँ साक्षी हजुर ए हुन्छ जति छ सबैलाई एडमिट गर्दै जाऊ है त ल है त अर्को हेरौँ त अब हामी 55 हेरौँ अब 55 मा के छ भने द टाइम पिरियड अफ द सिम्पल पेन्डुलम इज डबल वेन कति बेला सिम्पल पेन्डुलमको टाइम पिरियड कति बेला डबल हुन्छ है त अनि पहिला त टाइम पिरियडको फर्मुला थाहा हुनु पर्यो टाइम पिरियड भनेको 2π√L/g है त ल अब हामीलाई यो क्वेशन चाहिँ के दिएको छ अब त्यसपछि अप्सन हेर्नु पर्यो अप्सनमा हामीलाई जी को कुरा गरेको छैन भनेपछि टाइम पिरियड डबल हुनलाई चाहिँ अब लेन्थकै कुरा गरेको छ होला है त अब हेर टाइम पिरियड कति बेला यो टाइम पिरियड कति बेला 2t हुन्छ त अनि चाहिँ लेन्थलाई हामीले कति टाइम्सले बढायो भने टाइम 2t हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त लेन्थलाई 2 टाइम्सले बढायो भने सपोज है हामीले लेन्थलाई 2 टाइम्सले बढायो भने त 2t हुँदैन नि त यो 2 बाहिर आएर त √2 मा पो चेन्ज हुन्छ अनि चाहिँ 2 टाइम्सले त टाइम पिरियड बढेन अनि चाहिँ हामी लेन्थलाई कति टाइमले बढाउँ त 4 टाइम्सले बढाइदिउँ लेन्थलाई हामीले 4l गरिदिउँ है त 4 टाइम्सले बढाइदिउँ भनेपछि यो 4√4 बाहिर आएर 2 मा चेन्ज हुन्छ भनेपछि हामीले के लेख्न पायो भने टाइम इक्वल्स टु 2 टाइम्स t dash इक्वल्स टु 2 टाइम्स ओरिजिनल टाइम है त t टाइम्स ओरिजिनल टाइम भनेपछि हाम्रो पेन्डुलमको टाइम पिरियड कति बेला डबल हुन्छ त जब लेन्थ 4 टाइम्सले बढ्छ अनि हाम्रो टाइम पिरियड चाहिँ 2 टाइम्सले बढ्ने भयो बुझ्यौ त सबैले दादा एकचोटि फेरि भनिदिनु न ल हेर त टाइम पिरियड सिम्पल पेन्डुलमको टाइम पिरियड कति बेला डबल हुन्छ त टाइम पिरियड डबल कति बेला हुन्छ 2 टाइम्स अहिले यदि इनिसियल टाइम t छ भने त्यसको इनिसियल टाइम सपोज 5 सेकेन्ड छ भने 5 सेकेन्ड छ भने कति बेला हामीले यो हैन फर्मुलामा कुन कुरालाई बढायो भने चाहिँ टाइम 10 सेकेन्ड हुन्छ अनि टाइम पिरियड कति बेला डबल हुन्छ के गर्यो भने चाहिँ डबल हुन्छ त हामीले अब टाइम पिरियडलाई डबल गर्नु छ भने त यो 2 र पाई भनेको त कन्स्ट्यान्ट भयो यो हैन कन्स्ट्यान्टले त टाइम पिरियडलाई बढाउँदैन कन्स्ट्यान्ट त कन्स्ट्यान्ट हो यो g भनेको पनि त एक्सेलरेसन ड्यु टु ग्रेभिटी त खासमा यो क्वेशन अप्सनमा त g को कुरा कतै पनि गरेको छैन भने g पनि हामीले कन्स्ट्यान्टले मान्नु पर्यो अनि चाहिँ टाइम पिरियड बढाउने कुरा त लेन्थ हो नि त अनि यदि हामीले पेन्डुलमको लेन्थलाई बढायो भने चाहिँ या त लेन्थलाई बढायो भने टाइम पिरियड डबल हुन्छ मतलब टाइम पिरियड बढ्छ अहिले डबलको कुरा नगरौँ टाइम पिरियड बढ्छ किन डाइरेक्टली प्रोपोर्सनलमा छ अनि चाहिँ लेन्थलाई कति टाइम्सले बढाइदियो भने चाहिँ टाइम पिरियड डबल हुन्छ टाइम t चाहिँ 2t हुन्छ अनि चाहिँ लेन्थलाई 4 टाइम्सले बढाउँ त है त लेन्थलाई 4 टाइम्सले बढाइदियो अनि चाहिँ 4 टाइम्सले अनि चाहिँ t dash इक्वल्स टु 2π√4 टाइम्सले गरिदिउँ 4l/g अनि यो √4 त बाहिर आयो भने केमा चेन्ज हुन्छ 2 मा चेन्ज हुन्छ बाहिर 2 भयो है त √4 बाहिर 2 मा चेन्ज भयो भने चाहिँ
2 टाइम्स र 2 पाई त छँदैछ है त 2 पाई त छँदैछ भनेपछि यो हामीले लेन्थलाई यदि 4 गुणा बढायो भने बल्ल अब हेर त टाइम टी डैशको भ्यालु कति आयो त 2 टाइम्स र यो 2 पाई रुट ओभर l बाई g लाई हामीले के लेख्न मिल्छ त t लेख्न मिल्छ भने 2 टाइम्स के भयो t डैश इक्वल्स टु 2 टाइम्स t भनेपछि टाइम पिरियड यदि हामीले टाइम पिरियड डबल गर्नु छ भने लेन्थलाई 4 गुणाले बढाउनु पर्यो है त ल अब हैन अर्को क्वेशन छ 56 Another 56. A simple pendulum को time period t1 when on the earth surface and t2 when taken to a height r above the earth surface. What is the time को ratio सोधिरहेको छ हेर त पेन्डुलम को लागि मैले के भनेको थिएँ भने टाइम पिरियड भनेको पेन्डुलम को टाइम पिरियड भनेको सिम्पल पेन्डुलम को टाइम पिरियड 2 पाई रुट ओभर l बाई g अनि टाइम पिरियड दुईवटा कुरामा डिपेन्ड गर्दो रहेछ एउटा l मा र अर्को g मा हेर त यो पेन्डुलमलाई हामीले अर्थको सरफेस सपोज यो अर्थ भयो यो अर्थको सरफेस भयो त्यो अर्थको सरफेस भन्दा हामीले सर्टेन हाइट माथि लग्यौ है त केही हाइट माथि लग्यौ भनेपछि त हामीले पेन्डुलमलाई अर्थ भन्दा माथि लग्दा त पेन्डुलमको लेन्थमा त केही फरक पर्दैन नि त पेन्डुलमको लेन्थ त जस्ताको त्यस्तै हो त्यसै केमा फरक पर्छ त g मा फरक पर्छ यो एक्सेलरेसन ड्यू टु ग्राभिटी किन हामीले के भनेको छौ एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिजेस विथ हाइट हामीले जति हाइट बढाउँदै जान्छौँ जी चाहिँ घट्दै जान्छ भनेपछि यो टाइम पिरियड केमा डिपेन्ड गर्दो रहेछ त एक्सेलरेसन ड्यू टु ग्राभिटीमा माथि गयो भने जी घट्छ है त माथि गयो भने जी घट्छ जी घट्यो भने टाइम पिरियड बढ्छ पछि हामीलाई इनिशियल टाइम पिरियड अर्थको सरफेसमा हुँदा टाइम पिरियड टी थियो भने र यदि हामीले कति हाइट माथि लगाएको छ आर एबभ द अर्थ भनेपछि यदि अर्थको रेडियस आर छ भने यो आर हाइट माथि पनि लग्यो भने आर हाइट माथि पनि लग्यो हुन्छ है आर हाइट माथि पनि लगाएको छ भनेपछि त्यति बेलाको टाइमलाई टी डैश मान्दिम अब टी2 क्वेशनले दिएकै छ टी2 है त क्वेशन चाहिँ टी2 दिएकै छ भनेपछि अन द सर्फेस अफ द अर्थ टाइम पिरियड टी1 थियो रे र अर्थको सर्फेस भन्दा आर हाइट माथि भनेपछि रेडियसको अर्थ जति छ त्यति नै हाइट त्यति नै उचाइ माथि गयो भने टाइम पिरियड टी2 हुँदो रहेछ रे भनेपछि टी2 बाइ टी1 निकाल भनेको छ त पक्कै पनि टी2 बाइ टी1 हामीले बढी आउँछ होला किनभने माथि गयो भने जी घट्छ जी घट्यो भने टाइम बढ्छ भनेपछि टी2 बाइ टी1 को रेसियो पक्कै पनि ग्रेटर देन 1 आउँछ होला तर कति आउँछ त्यो कुरा निकाल्नु पर्यो हामी के गरौँ हेर त लेन्थ त कन्स्ट्यान्ट हुन्छ भनेपछि टाइम पिरियड इज इन्भर्सली प्रोपोर्सनल टु रुट ओभर जी गर्न सक्छौँ हामीले है त किनभने लेन्थ कन्स्ट्यान्ट किनभने हाइट माथि लग्यो भने त लेन्थमा केही चेन्ज हुने होइन 2 पाई पनि कन्स्ट्यान्ट नै हो भनेपछि हाम्रो एउटा रिलेसन के आयो त टाइम पिरियड भनेको रुट ओभर जीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ त्यसो भएर त t2 by t1 हामी कसरी निकाल्छौँ त t2 by t1 इक्वल्स टु रुट ओभर हेर त टाइम भनेको g सँग इन्भर्सली प्रोपोर्सनल भनेपछि g1 by g2 हामीले g1 by g2 को रुट ओभर निकाल्दियौ भने चाहिँ हाम्रो t2 by t1 को रेशियो निस्किन्छ यो पोइन्ट सबैले बुझ्यौ यस सर है त अब हैन यही पोइन्ट अब हेर अब g1 भनेपछि अन द सर्फेस अफ द अर्थमा g को भ्यालु राख र हाइट एबभ द अर्थमा g को भ्यालु राख अब दुईटैको g को भ्यालु हामीलाई थाहा नै छ त्यसरी राख्यो भने चाहिँ हाम्रो t2 by t1 को रेशियो आउँछ अब हेर यति बुझ्यौ त अनि मात्र म अगाडि बढ्छु यति बुझेनौ भने चाहिँ हामीले अगाडि बढ्न मिल्दैन बुझ्यौ त यो बुझ्यौ यस सर 1 by g2 पनि सर यो g2 by g1 किन भएन सर यस त मज्जाले बुझ्यो हजुर के भन्यौ सर यो के रे g2 by g1 भएन सर यो g1 by g2 भयो यो बुझाइदिनु न टाइम चाहिँ g सँग इन्भर्सली प्रोपोर्सनल छ हैन त टाइम g सँग इन्भर्सली प्रोपोर्सनल छ कि छैन छ सर भनेपछि यो टाइम र g लाई उल्टा राख्नु पर्यो नि त एउटालाई माथि राख्ने भने अर्कोलाई तल राख्नु पर्यो भनेपछि यता 2 छ भने 2 को ठाउँमा यो 2 लाई तल राख्नु पर्यो यता 1 छ भने 1 लाई माथि राख्नु पर्यो इन्भर्सली प्रोपोर्सनल छ नि त बुझ्यौ त यसलाई तिमी g2 by g1 रुट ओभर g2 by g1 गर्दियौ भने त्यो त डाइरेक्टली प्रोपोर्सनल भयो यो रिलेसनले त हामीलाई प्रोपोर्सनल देखाइराछ नि त अनि चाहिँ यहाँ 2 लाई तल राख्नु पर्यो इन्भर्स भयो 1 छ भने यो 1 लाई माथि राख्नु पर्यो इन्भर्स भयो है त अब हामी के गर्छौं t2 by t1 भनेको रुट ओभर g1 by g2 गर्छौं र त्यसको आन्सर निकाल्छौं ल अब सकियो यति हो बुझ्नु पर्ने हेर त t2 by t1 इक्वल्स टु रुट ओभर g1 by g2 यो g1 भनेको अर्थको सरफेसमा है त
अर्थको सर्फेसमा कति हुन्छ g/r² डिभाइड बाई r हाइट माथि कति हुन्छ gm/r प्लस h को होल स्क्वायर र h भनेको r नै भयो है त r हाइट माथि भनेपछि r प्लस r को होल स्क्वायर भनेपछि यो हाम्रो अब हैन यसको भ्यालु निकाल्दियो भने t2 आउँछ त्यही मेरो gm र gm लाई काट्न मिल्यो है त यो r प्लस r लाई माथि लग्दिनु भनेपछि रुट ओभर r प्लस r 2r भयो 2r को होल स्क्वायर 4r स्क्वायर भयो बाइ यो r स्क्वायर अलरेडी तल छँदैछ r स्क्वायर काट्दिम पछि रुट ओभर 4 भनेको 2 भयो भनेपछि t2/tn को रेशियो कति आउँछ त 2:1 और 2 आउँछ है त एउटा कुरो t2 को रेशियो 2:1 और 2 आयो भने हाम्रो आन्सर बी नम्बर भयो है त बुझ्यौ सबैले हजुर बुझ्यो हामीलाई के थाहा छ हेर त एक्सेलरेसन ड्यू टु ग्राभिटी को फर्मुला के हो gm भनेको gm/r² यो सर्फेसमा भयो है त अब तिमीले अर्थ भन्दा माथि हाइट भयो सपोज तिमी अर्थ भन्दा h हाइट माथि गयो भने त्यति बेला g को भ्यालु कति हुन्छ gm/r प्लस h को यो पुरै यो सेन्टर देखिको r पनि लिनु पर्यो प्लस यो हाइट पनि लिनु पर्यो r प्लस h को होल स्क्वायर र क्वेशन्सले के भनेछ भने चाहिँ उ r हाइट माथि गएको छ अर्थको सर्फेस भन्दा चाहिँ r हाइट माथि r प्लस r लिनु पर्यो त्यही हो मैले गरे r प्लस r है त सर लास्ट स्टेप भन्दिनु न एकचोटी लास्ट वाला भन्नाले यो हैन 2:1 नै त्यो भन्दा माथिको त्यो भन्दा माथि मैले अब म्याथमेटिक्स हुन्छ त्यो भन्दा माथि म्याथमेटिक्स हो अनि त्यो r प्लस r 2r को होल स्क्वायर 4r स्क्वायर है त यो gm र gm काट्यो भने चाहिँ a/b/c/d छ भने के गर्छौ हेर त म्याथमेटिक्स हामी a/b/c/d छ भने कसरी गर्थ्यौ भने त बच्चा हामी 5 6 मा हुँदा गर्थ्यौ यो a/b * d/c गर्दैन थियौ यस सर बुझे है त अनि त्यही गरे हामीले क्लास 5 6 मा जसरी पढाएको थियौ त्यही कुरा हामी अहिले पनि पढिरहेको छौं है त सेम त्यही स्टेप गर्यौ हामी ल है त अब हामी 57 मा हेर 57 मा फोर पार्टिकल एक्जिक्युटिङ SHM है त कुनै पनि एउटा पार्टिकल सिम्पल हार्मोनिक मोसनमा छ त काइनेटिक एनर्जी इज गिवन बाइ हेर त काइनेटिक एनर्जी k = k0 cos स्क्वायर ओमेगा t है त काइनेटिक एनर्जी इज गिवन बाइ k0 cos स्क्वायर ओमेगा t द मैक्सिमम भ्यालु अफ पोटेंशियल एनर्जी इज हेर त मैक्सिमम भ्यालु अफ पोटेंशियल एनर्जी हेर त काइनेटिक एनर्जी भनेको त काइनेटिक एनर्जी को मैक्सिमम भ्यालु कति हुन्छ भन त यो इक्वेसनबाट काइनेटिक एनर्जी को मैक्सिमम भ्यालु कति हुन्छ k0 है त k0 भयो काइनेटिक मैक्सिमम भ्यालु भनेपछि हेर त कुनै पनि सिम्पल हार्मोनिक मोसनमा यो एक्सट्रिम पोजिसनमा काइनेटिक एनर्जी 0 हुन्छ भनेपछि जे एनर्जी छ त्यो सबै पोटेंशियल एनर्जी मात्र हो त्यसले मिन पोजिसनमा पोटेंशियल एनर्जी 0 हुन्छ जे एनर्जी हो त्यो काइनेटिक एनर्जी मात्र हो र टोटल एनर्जी जहिले पनि कन्जर्भ हुन्छ भनेपछि काइनेटिक प्लस पोटेंशियल हरेक पोइन्टमा कन्जर्भ हुन्छ है मेकानिकल एनर्जी जहिले पनि कन्जर्भ हुन्छ भन्ने कुरा हामीले बुझ्यौ त्यसो भएर त त्यसो भए म्याक्सिमम काइनेटिक एनर्जी k0 हो भने चाहिँ हेर त म्याक्सिमम काइनेटिक एनर्जी k0 हो भने यो पोइन्टमा एक्सट्रिम पोजिसनमा हुन्छ म्याक्सिमम काइनेटिक एनर्जी k0 भनेपछि म्याक्सिमम काइनेटिक एनर्जी k0 भनेको पोटेंशियल एनर्जी कति हो त यदि 0 है त म्याक्सिमम काइनेटिक एनर्जी k0 भनेको त पोटेंशियल त्यति बेला 0 हुने भयो यही हो हैन एक्सट्रिम पोजिसनमा भनेपछि यो के रे यो मिन पोजिसनमा टोटल एनर्जी काइनेटिक मात्र हुन्छ पोटेंशियल 0 हुन्छ भनेपछि यही k0 भनेकै त टोटल एनर्जी जति टोटल काइनेटिक एनर्जी हुन्छ त्यति नै बराबर त टोटल पोटेंशियल एनर्जी हुन्छ नि त किनभने यहाँ त काइनेटिक एनर्जी 0 हुने भयो भनेपछि एनर्जी कन्जर्भ हुन्छ है त भनेपछि यहाँ काइनेटिक 0 हुनु भनेको हेर त यहाँ काइनेटिक एनर्जी 0 हुनु भनेको टोटल एनर्जी जे थियो यहाँ एक्सट्रिम पोजिसनमा k0 थियो है टोटल काइनेटिक एनर्जी त्यही एनर्जी त यहाँ गएर पोटेंशियल एनर्जीमा चेन्ज हुने हो नि त भनेपछि म्याक्सिमम पोटेंशियल एनर्जी पनि k0 नै भएन र बुझ्यौ मेरो कुरा है त सुन त एकचोटि यो सोच है त यो के तिमीले के बुझ्नु पर्यो भने सिम्पल हार्मोनिक मोसनमा टोटल एनर्जी जहिले पनि कन्स्ट्यान्ट हुन्छ टोटल एनर्जी जहिले पनि हरेक पोइन्टमा कन्स्ट्यान्ट टोटल मेकानिकल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस पोटेंशियल एनर्जी जहिले पनि कन्स्ट्यान्ट हुन्छ
भनेपछि यो पोइन्टमा ल्याऊ या यो पोइन्टमा ल्याऊ या यो पोइन्टमा ल्याऊ, किन जुनसुकै पोइन्टमा ल्याऊ टोटल इनर्जी अलवेज रिमेन्स कन्स्टेन्ट। भनेपछि हामीलाई म्याक्सिमम काइनेटिक इनर्जी के नट दिएको छ भने यो म्याक्सिमम काइनेटिक इनर्जी के नट कहाँ हुन्छ त? पक्कै पनि मिन पोजिसनमा हुन्छ, किनभने यहाँ टोटल इनर्जी काइनेटिक हुन्छ। यो पोइन्टमा मिन पोजिसनमा पोटेन्सियल इनर्जी 0 हुन्छ। भनेपछि यहाँ भएको टोटल इनर्जी काइनेटिक हो। टोटल इनर्जी काइनेटिक हुन्छ भने यो पोइन्टमा टोटल इनर्जी कति हुन्छ त? के नट नै हुन्छ नि, किनभने टोटल इनर्जी भनेको काइनेटिक प्लस पोटेन्सियल। काइनेटिक के नट भयो, पोटेन्सियल 0 भयो, टोटल इनर्जी के नट नै भयो। भनेपछि यो टोटल इनर्जी के नट भयो भने हरेक पोइन्टमा टोटल इनर्जी के नट नै हुन्छ। टोटल इनर्जी हरेक पोइन्टमा टोटल इनर्जी के नट नै हुने भयो क्या, किनभने टोटल इनर्जी अलवेज रिमेन्स कन्जर्भ। तर यो पोइन्टमा एक्सट्रिम पोजिसनमा जुन यो टोटल इनर्जी के नट छ नि त्यो भनेको टोटल पोटेन्सियल इनर्जी, किन एक्सट्रिम पोजिसनमा काइनेटिक इनर्जी 0 हुन्छ। भनेपछि यो के नट बराबर कि इनर्जी चाहिँ पोटेन्सियल इनर्जी हुन्छ क्या यहाँ। भनेपछि पोटेन्सियल इनर्जीको म्याक्सिमम भ्यालु पनि के नट नै हुन्छ, किन टोटल इनर्जी रिमेन्स कन्स्टेन्ट थ्रु आउट द मोसन। है त, बुझ्यौ त मेरो कुरा? है त, भनेपछि हाम्रो एन्सर भयो ए नम्बर। भनेपछि द म्याक्सिमम भ्यालु अफ पोटेन्सियल इनर्जी पनि के नट नै हुन्छ, किन टोटल इनर्जी रिमेन्स सेम थ्रु आउट द मोसन। है त, टोटल इनर्जी सेम भयो भने चाहिँ एक्सट्रिम पोजिसनमा टोटल इनर्जी नै पोटेन्सियल इनर्जी हो, किनभने काइनेटिक इनर्जी 0 हुने भयो। है त, अब हामी कुन नम्बरमा जाने भने त 59 है त 58 58 ल हैन 58 हेर त 58 हेर। अब बुलेट अफ 80 kg इज फायर फ्रम द सेम हैन अस्ति जस्तै क्वेशन लिनियर मोमेन्टमलाई कन्जर्भ गर्नु पर्यो है त। एउटा गन भयो, त्यो गनबाट चाहिँ बुलेट फायर गर्यो है त। बुलेटलाई अगाडि हाम्रो बुलेट चाहिँ अगाडि गयो, भेलोसिटी अफ बुलेट अगाडि। त्यसपछि चाहिँ यो बुलेटको मास पनि दिएको छ है त। द बुलेट अफ 0.1 kg भनेपछि मास अफ बुलेट पनि दिएको छ 0.01 kg। र हामीलाई गनको मास पनि दिएको छ होला 20 kg है। मास अफ गन भनेको 20 kg। र हामीलाई हेर त कुनै पनि गनबाट बुलेट अगाडि गयो भने चाहिँ गन पक्कै पनि रिकॉइल पछाडितिर हुन्छ है त। किनभने अब तिमीले अब गन त अब हामीले चलाएको छैनौँ, त्यसै अब कुनै दिन यसो चलाउन पायो भने चाहिँ हामीले फिल गर्छौँ। हामीले गनलाई अगाडि ढ्याङ अगाडि गऱ्यो भने हाम्रो हात चाहिँ पछाडि आउँछ कि भेलोसिटी अफ गन पछाडि। हेर त बिफोर फायरिङ गर्नुभन्दा अगाडि र फायरिङ गरिसकेपछि मोमेन्टम कन्जर्भ गर्नु पर्यो, किनभने एक्सटर्नल फोर्स यहाँ 0 छ। भनेपछि हामीले के गर्नु पर्यो त मोमेन्टम कन्जर्भ गर्नु पर्यो। भने चाहिँ मोमेन्टम बिफोर फायरिङ, हेर त मोमेन्टम बिफोर फायरिङ इज इक्वल्स टु मोमेन्टम आफ्टर फायरिङ है। बिफोर र आफ्टर फायरिङ हामी मोमेन्टम इक्वेट गर्नु पर्यो। हेर त बिफोर फायरिङ गर्नुभन्दा अगाडि त हरेक कुरा रेस्टमा थियो, गन पनि रेस्टमा थियो र बुलेट पनि रेस्टमा थियो। त्यही भएर चाहिँ बिफोर फायरिङ मोमेन्टम 0 हुने भयो, किन मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। र त्यो भेलोसिटी अफ गन पनि रेस्टमै थियो, बुलेट पनि रेस्टमै थियो। भनेपछि बिफोर फायरिङ मोमेन्टम 0 हुने भयो। र आफ्टर फायरिङ भनेको बुलेट अगाडि जाने हो, गन पछाडि जाने। बुलेटको मोमेन्टम कति मास अफ बुलेट इन्टु भेलोसिटी अफ बुलेट प्लस गनको मोमेन्टम कति है मास अफ गन इन्टु भेलोसिटी अफ गन। र हेर त हामी यहाँ के गर्न सक्छौँ, हेर त बुलेट अगाडि जान्छ र भनेपछि एउटाको भेलोसिटीलाई पोजिटिभ लियो भने अर्को भेलोसिटीलाई नेगेटिभ लिनु पर्छ माइनस भेलोसिटी अफ गन। र तिमीले यहाँ नेगेटिभ लिए पनि हुन्छ नलिए पनि हुन्छ। तिमीले यदि नेगेटिभ लिएनौ भने चाहिँ तिमीले नेगेटिभ लिएनौ भने हाम्रो एन्सर चाहिँ नेगेटिभ आइदिन्छ है त, केही फरक पर्दैन, हाम्रो एन्सर नेगेटिभ आइदिन्छ। तिमीले यहाँ नेगेटिभ लियो भने चाहिँ हाम्रो एन्सर पोजिटिभ आउँछ, कुरा त्यति हो है त। भनेपछि अब हामी यहाँबाट भेलोसिटी अफ गन निकाल्नु पर्यो। हेर त अब यहाँबाट भेलोसिटी अफ गन कसरी निकाल्छौँ। हेर भेलोसिटी अफ गन इक्वल्स टु मास अफ बुलेट इन्टु भेलोसिटी अफ बुलेट बाई मास अफ गन विच इज इक्वल्स टु मास अफ बुलेट हामीलाई कति दिएको छ 0.01 इन्टु भेलोसिटी अफ बुलेट पनि दिएको छ 100 मिटर पर सेकेन्ड बाई मास अफ गन पनि दिएको छ 20 kg है त। अनि हेर त यो 0.01 भनेको 1/100 है, त्यो 0.01 भनेको 1/100। अनि त्यो 100 र यो 100 काट्न पाइयो है त। काट्न पाइयो भने चाहिँ हाम्रो एन्सर कति आयो 1/20। 1/20 भनेको कति हुन्छ 0.05। 1/20 भनेको कति हुन्छ भने त 20 / 1 0.05
0.025 जा 100 भनेपछि 0.0 25 जा 100 गर्नुहुन्छ नि 100 into the 5 into 0 गर्दा पनि है त 25 जा 100 र 5 into 0.01 0.05 गुड हामीले यसरी पनि गर्न सक्छौँ है त अनि जसो पनि एन्सर त्यही हो अनि हाम्रो एन्सर के भयो त यसको ए नम्बर भयो है त 0.05 एकचोटि के बिफोर फायरिङ वाला त 0 आएको छ नि त्यो वाला भनिदिनु नि एकचोटि बिफोर फायरिङ हेर त मोमेन्टम बिफोर फायरिङ अब यो गन भयो है त गन mass into velocity of gun यो बिफोर फायरिङ भयो र आफ्टर फायरिङ है त mass of bullet into velocity of bullet bb ड्याश भयो है त बिफोर फायरिङलाई हामीले b मान्यौ आफ्टर फायरिङलाई b ड्याश प्लस mass of gun into velocity of gun ड्याश गर्यो है त ड्याश अब हेर त बिफोर फायरिङ यो बुलेट त रेसमा छ भने चाहिँ भेलोसिटी 0 हुने भयो तर यो गन है त यो गन पनि रेसमा छ यो भेलोसिटी पनि 0 हुने भयो भने चाहिँ हरेक कुरा 0 हुने भयो नि त बिफोर फायरिङ त्यही भएर हामीले डाइरेक्ट 0 लेख्थ्यौ है त हजुर बुझ भनेपछि अब हामी 59 तिर यो त 59 मा a body of mass 10 kg at a height of 500 meter from the earth has energy 80 it is moving with velocity equals to ल हेर त के हो ल हेर अब यसमा एनर्जी गर्नुपर्छ हेर त यो हाम्रो अर्थ भयो र अर्थबाट चाहिँ एउटा बडी चाहिँ कहाँ छ भने त बडी अफ मास 10 kg at a height of 500 meter from the earth उसको एनर्जी यति छ खासमा यसमा के सोध्नु पर्ने हो भने यो क्वेशनमा इट इज मुभिङ उ चाहिँ कति भेलोसिटीले मुभ गरिरहेको छ भनेर सोध्यो है त ठिकै छ हेर त टोटल एनर्जी यति दिएको छ है त बडी अफ मास 10 kg हाइट अफ 500 मिटर फ्रम द अर्थ हैज एनर्जी यति हुन्छ धेरै नबोल दिएको छ उसको भेलोसिटी यो हाम्रो अर्थ भयो एउटा अब्जेक्ट चाहिँ अर्थको सरफेस भन्दा चाहिँ अर्थको सरफेस भन्दा 10 मिटर माथि हाइटमा छ है त सरी 500 मिटर माथि हाइटमा 500 मिटर माथि यहाँ कतै हाइटमा छ है त छ र त्यति बेला चाहिँ यो 500 माथि हाइटमा हुँदा चाहिँ उसको टोटल एनर्जी कति दिएको छ त किनभने उसको एनर्जी हाज एनर्जी भनेको टोटल एनर्जी त्यसपछि उसको टोटल एनर्जी 850 किलो जुल दिएको छ 850 किलो जुल यसको टोटल एनर्जी भयो है त र यसको यो पोइन्टमा हुँदा उसको भेलोसिटी कति छ भनेर हामीले सोध्यो भेलोसिटी इक्वल्स टु 1 हेर हामीलाई के थाहा छ यो पोइन्टमा उसको टोटल एनर्जी 850 किलो जुल छ भनेपछि टोटल मेकानिकल एनर्जी भनेको जहिले पनि के हुन्छ त काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी हेर त टोटल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी भनेपछि उसको टोटल एनर्जी हामीलाई क्वेशनमा दिएको छ 850 किलो जुल भनेको 850 into 10 को पावर 3 जुल है त हामीले त एसआई युनिटमा लगाउनु पर्यो which equals to यसको काइनेटिक एनर्जी यो पोइन्टमा उसको काइनेटिक एनर्जी कति छ त हाफ एमबी स्क्वायर मान्नु हाफ एमबी स्क्वायर प्लस यो पोइन्टमा उसको पोटेन्शियल एनर्जी कति छ त हेर स्मल हाइट यदि यसमा 500 मिटर भनेको रेडियस अफ अर्थ भन्दा एकदम सानो हाइट हो त्यति बेला हामीले पोटेन्शियल एनर्जी एमजीएच युज गर्न मिल्छ है त मैले हिजो भनेको थिएँ पोटेन्शियल एनर्जी फर्मुला युनिभर्सल फर्मुला एमजीएच r/r + h हो तर यदि स्मल हाइट छ भने रेडियस अफ द अर्थ हेर त रेडियस अफ अर्थ कति हुन्छ 640000 मिटर यति धेरै रेडियस हुन्छ भनेपछि यदि रेडियस अफ द अर्थ सँग त्यो कम्पेरेबल हाइट छ भने चाहिँ यो फर्मुला युज गर्नु पर्यो हैन स्मल हाइट सानो हाइट छ भने चाहिँ हामी एमजीएच युज गर्न पाउँछौँ भनेपछि हामीले अहिले यो 500 मिटर भनेको रेडियस अफ अर्थको अगाडि एकदम थोरै हाइट हो भनेपछि हामीले एमजीएच युज गर्छौँ है त एमजीएच और हेर त हामीले इट इज मुभिङ विथ भेलोसिटी हजुर के रे एमजीएच भन्छ नि त्यो रेडियस अफ अर्थ भन्दा सानो भयो जस्तो झन् आर लिनुपर्ने हैन र रेडियस अफ द अर्थ यस्तो हो पोटेन्शियल एनर्जी फर्मुला के हो त mgh r/r प्लस हजुर हैन त भनेपछि यो r भनेको के हो भने त मैले बुझे
है त रेडियस अफ द अर्थ हो भनेपछि हेर त तिमी रेडियस अफ द अर्थ भनेको 640000 यति मिटर हो तिमीले यति मिटरमा यो एच भनेको 500 मिटर जोड्यौ भने यो एच भनेको 500 मिटर भनेपछि यति कुरामा यो 500 जोड्नु भनेको त एकदम थोरै हो नि त हेर 6,40,000 मा 500 जोड्नु भनेको त 6,40,500 हो नि त भनेपछि तिमीले त यो त 500 मिटर भनेको त एकदम सानो हो नि त 6,45,000 अगाडि त्यही भएर हामीले यहाँ के गर्छौँ r प्लस h लाई इक्वल्स टु r मानिदिन्छौँ क्या विच इज इक्वल्स टु r किन यो h भनेको धेरै ठुलो कुरो होइन 500 मिटर मात्र हो त्यो यो r r काटिदिन्छौँ र r r कट्यो भने mgh आउँछ क्या बुझिसकेँ मैले है त भनेपछि हामीले के गर्नु पर्यो हेर त यो बडीको एनर्जी हामीलाई 850 किलो जुल दिएको छ टोटल एनर्जी यति भयो 850 किलो जुल काइनेटिक एनर्जी हाफ एमबी स्क्वायर र पोटेन्शियल एनर्जी एम्पियर र हामीलाई यो क्वेसनमा के सोधिरहेछ भने इट इज मुभिङ विथ भेलोसिटी यही हामीले भेलोसिटी निकाल भनेको छ अब यहाँबाट निकाल्दिउँ है त अब यहाँबाट एभ्रिथिङ हामीलाई क्वेसन्सले दिएकै छ भेलोसिटी निकाल भनेको हेर त 850 किलो जुल भनेको 850 इन्टु 10 को पावर 3 नै राखौँ विच इक्वल्स टु हाफ टाइम्स हेर त मास यो बडीको मास 10 केजी दिएको छ भनेपछि 10 इन्टु भेलोसिटी स्क्वायर निकाल भनेको छ प्लस मास भनेको फेरि 10 केजी दिएको छ मास यो 10 जी पनि 10 नै हो र हाइट पनि 500 मिटर दिएको छ यो 2 5 10 है त हामीले यहाँ काट्यौँ र त्यसै यसलाई हेर त यो 500 इन्टु 10 इन्टु 10 गर्दा कति आउँछ और हेर त हामीले यसलाई यही साइड राखौँ 850 इन्टु 10 को पावर 3 राखौँ र माइनस अब यसलाई यो साइड लिएर आउँ है अर्को साइड भनेपछि 5 इन्टु 1 2 3 4 5 इन्टु 10 को पावर 4 5 इन्टु 10 को पावर 4 है त 1 2 3 4 विच इज इक्वल्स टु के आउँछ त v स्क्वायर आउँछ है त और हेर त और हामीले यसलाई के गर्न सक्छौँ त यसलाई पनि 85 इन्टु 10 को पावर 4 गर्दिउँ 5 छुट्यो होला है 5 है त 85 इन्टु 10 को पावर 4 माइनस 5 इन्टु 10 को पावर 4 इक्वल्स टु 5 v स्क्वायर गर्दिउँ और यो v स्क्वायर को भ्यालु कति आउँछ त्यो 5 लाई तल ल्याइदिउँ है त यो 5 लाई हामी तल ल्याइदिउँ 5 लाई तल ल्याइदिउँ र यहाँ और हेर त और हामीले यहाँ 10 को पावर 4 कमन लिदिउँ कमन लियो भने भित्र के बाँकी हो 85 माइनस 5 बाँकी भयो बाई तल पनि 5 छ विच इज इक्वल्स टु v स्क्वायर अब 85 माइनस 5 गर्दा कति आउँछ 85 माइनस 5 गर्दा चाहिँ 80 आउँछ है 85 माइनस 5 गर्दा 80 आयो इन्टु 80 र 5 ले 80 लाई डिभाइड गर्दा 5 हुन्छ 5 5 6 30 16 आउँछ भनेपछि v स्क्वायर को भ्यालु कति आयो त 16 इन्टु 10 को पावर 4 आयो है त v स्क्वायर को भ्यालु कति आयो 16 इन्टु 10 को पावर 4 v स्क्वायर को भ्यालु आयो हाम्रो v स्क्वायर इक्वल्स टु 16 इन्टु 10 को पावर 4 त्यसको v को भ्यालु कति आउँछ त रुट ओभर 16 इन्टु 10 को पावर 4 र यसको रुट ओभर चाहिँ के आएर त 16 को रुट भनेको 4 र 10 को पावर 4 को रुट भनेको 10 को पावर 2 भनेपछि 400 मिटर पर सेकेन्ड लाइन बुझ्यो त सबैले यसमा के गर्ने त र क्वेशन सिम्बल्स हामीले कन्जर्भेसन अफ एनर्जी हैन हामीले के गर्नु पर्यो कन्जर्भेसन अफ एनर्जी अब बडीको एनर्जी दिएको छ एट अ हाइट अफ 500 मिटर अनि त्यो एनर्जी भनेको त त्यो बडीको काइनेटिक र पोटेन्शियल एनर्जी हो त काइनेटिक भनेको हाफ एमबी स्क्वायर पोटेन्शियल भनेको एमजीएस अब यही भी निकाल्न भनेको छ इट इज मुभिङ विथ भेलोसिटी भन्छ यही भी निकाल्न भनेको छ र यही भी निकाल्नलाई हामीले सबै म्याथमेटिक्स भयो है त अनि सबै म्याथमेटिक्स हो बुझ्नुपर्ने स्टेप भनेको यो फर्स्ट स्टेप मात्र हो टोटल एनर्जी यो फर्स्ट स्टेप भनेको फिजिक्स हो बाँकी स्टेप भनेको म्याथमेटिक्स हो है त मास केजीमा छ कि ग्राम हजुर मास केजीमा छ हो केजी भनेको त एसआई युनिट हो नि त बुझ्यौ त सबैले ल अब हामी 60 नम्बर गरौँ हेर त 60 नम्बर if an automobile moves with constant power है त पावर कन्स्ट्यान्ट दिएको छ ल पावर हामीलाई कन्स्ट्यान्ट दिएको छ पावर कन्स्ट्यान्ट if an automobile moves with constant power relation between velocity and time is पावर कन्स्ट्यान्ट दियो र हामीलाई भेलोसिटी र टाइमको रिलेसन सोध्यो हेर त
पावर भनेको के हो पावर भनेको वर्क डन बाइ टाइम टेकन वर्क बाइ टाइम हेर त वर्क भनेको फोर्स इन्टु डिस्टेन्स अर डिस्प्लेसमेन्ट है फोर्स इन्टु डिस्प्लेसमेन्ट बाइ टाइम र यो हेर त डिस्प्लेसमेन्ट बाइ टाइम भनेको के हो मलाई त चेन्ज इन डिस्प्लेसमेन्ट बाइ टाइम भनेको भेलोसिटी हो भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम हो भनेपछि आजदेखि तिमीले के सम्झिनु पर्यो भने पावरको फर्मुला त एउटा वर्क बाइ टाइम हो भने अर्को फर्मुला पनि सम्झिनु पर्यो पावर भनेको फोर्स इन्टु भेलोसिटी पनि हो है त यो डिस्प्लेसमेन्ट बाइ टाइम भनेको भेलोसिटी र तिम्रो दिमागमा अब पावरको अर्को फर्मुला पनि आजदेखि आउनु पर्यो पावर भनेको वर्क बाइ टाइम पनि हो फोर्स इन्टु भेलोसिटी पनि हो है त ल अब मैले सुरु गरेँ कहाँबाट पावर भनेको अब मैले वर्क बाइ टाइम लेखिन पावर भनेको फोर्स इन्टु भेलोसिटी र हामीले के भनेको छ भने विथ कन्स्टेन्ट पावर कन्स्टेन्ट छ र हामीले भेलोसिटी र टाइमको रिलेसन सोधिरहेको छ है त भेलोसिटी र टाइमको रिलेसन हेर त और पावर इक्वल्स टु हेर त भेलोसिटी र टाइमको सोधा छ है यो फोर्सको त सोधा छैन भनेपछि हामी फोर्सलाई हटाइदिने फोर्स भनेको मास इन्टु एक्सिलरेसन इन्टु भेलोसिटी और पावर इक्वल्स टु मास इन्टु हेर त एक्सिलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो भेलोसिटी बाइ टाइम हो अब भन त एक्सिलरेसन भनेको भेलोसिटी बाइ टाइम हो हो दादा हो नि भनेपछि अब हामी के गरौँ यो एक्सिलरेसनलाई भेलोसिटी अफ टाइमले रिप्लेस गरौँ भेलोसिटी बाइ टाइम इन्टु भेलोसिटी हेर अब हामी के गरौँ मासलाई यो साइड लिएर आऊँ है मासलाई यो तल लिएर आऊँ p बाइ m इक्वल्स टु v स्क्वायर बाइ t लेख्न सकिन्छ त यस सर ल अब हेर त अब हामीले के भनेको छ यो क्वेशन्सले के भनेको छ हेर त पावर कन्स्ट्यान्ट भनेको छ क्वेशन्सले र कुनै पनि बडीको मास त कन्स्ट्यान्ट नै हुन्छ नि त बडीको मास चेन्ज हुनलाई कि त त्यो बडी रकेट हुनु पर्यो है त दादा हेलो कि त अड्केर आइरहेको छ नि हजुरको ए हैन सर आवाज नै आइरहेको ल नि हेर त भनेपछि हामीलाई क्वेशन्सले के भनेको छ भने चाहिँ इफ एन अटोमोबाइल मुभ्स विथ कन्स्टेन्ट पावर कन्स्टेन्ट दिएको छ र हेर त कुनै पनि बडीको मास त कन्स्टेन्ट नै हुन्छ मास त चेन्ज हुँदैन कुनै पनि बडीको त मास कन्स्टेन्ट नै हुन्छ भनेपछि यो पावर पनि कन्स्टेन्ट मास पनि कन्स्टेन्ट भनेपछि यो राइट साइड यो लेफ्ट साइडको हरेक कुरा कन्स्टेन्ट छ त्यसो हामीले के लेख्न सक्छौँ हेर त यो v स्क्वायर बाइ t इक्वल्स टु कन्स्टेन्ट लेख्न सक्छौँ v स्क्वायर बाइ t इक्वल्स टु कन्स्टेन्ट लेख्न सक्छौँ हजुर अनि सकिन्छ त सकिन्छ किन क्वेशन्सले पावरलाई पनि कन्स्टेन्ट भनेछ मास त कन्स्टेन्ट हुन्छ त्यसो भए हामीले के लेख्न सक्छौँ v स्क्वायर बाइ इक्वल्स टु कन्स्टेन्ट त्यसो भएर त v स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु t लेख्न सक्छौँ है त v स्क्वायर बाइ t कन्स्टेन्ट भयो भने v स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु t और t इज डाइरेक्टली प्रोपोर्सनल टु t को पावर 1/2 हाम्रो आन्सर यही भयो भेलोसिटी र टाइमको रिलेसन के भयो त v इज डाइरेक्टली प्रोपोर्सनल टु t को पावर 1/2 बुझ्यो त सबैले बुझ्यो यस सर यस सर ल अब हामी 61 नम्बरतिर आउँ है त अनि सर यति ठुलो नगरेर त्यो फोर्सको हाम्रो चेन्ज इन हुन्छ नि त चेन्ज इन काइनेटिक एनर्जी त्यो गर्दाले सर्टकट हुन्छ कि फोर्स भनेको चेन्ज इन काइनेटिक एनर्जी फोर्सलाई एनर्जीसँग त्यस्तो वर्क डनको छ वर्क भनेको चेन्ज इन काइनेटिक एनर्जी हैन अनि के गर्छौ त्यसपछि भन त काइनेटिक एनर्जीको त्यो फर्मुला राख्ने अनि त्यो डाइरेक्ट आउँछ त्यस्तो त न ठीक छ काइनेटिक एनर्जी फर्मुला राख्दा त अनि टाइम सेम कहाँबाट आउँछ त्यही वर्क डन बाइ टाइम हो नि सर लाइन पावर भनेको वर्क डन बाइ टाइम हैन पावर भनेको वर्क डन बाइ टाइम र वर्क भनेको तिमीले हाफ mv स्क्वायर बाइ टाइम गर्यो हैन यो मासलाई तल लिएर आयो यो टुलाई पनि माथि ठीक छ त्यो पनि गर्दा हुन्छ त्यो पनि गर्दा हुन्छ है त उले अनि के भन्यो हेर त उले के भन्यो पावर भनेको वर्क डन बाइ टाइम वर्क भनेको चेन्ज इन काइनेटिक एनर्जी बाइ टाइम चेन्ज इन काइनेटिक एनर्जी भनेको हाफ mv स्क्वायर बाइ टाइम र हेर त उसले के भन्यो भने पावर बाइ यो मासलाई तल लिएर p बाइ m र यो 2 लाई माथि लिएर जाम 2p बाइ m इक्वल्स टु v स्क्वायर बाइ t भन्यो हेर त
यो 2 पनि कन्स्ट्यान्ट हो, क्वेशन्सले पावर पनि कन्स्ट्यान्ट दिएको छ र मास पनि कन्स्ट्यान्ट नै हुन्छ। v स्क्वायर बाइ t इक्वल्स टु कन्स्ट्यान्ट भनेपछि v स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु t और v इक्वल्स टु t को पावर 1 बाइ त यो गर्दा पनि हुन्छ। वाउ न टिचरले त खतरा है त भनेपछि यसरी गर्दा पनि हुन्छ भने जसरी गरे पनि हुन्छ है त। ल अब हामी के गरौँ 61 मा आउँ है त। 61 मा के छ भने ल हेर त अब 61 पनि सजिलो छ। हेर त लेट g बी द ग्रेभिटेशनल कन्स्ट्यान्ट है त g ग्रेभिटेशनल कन्स्ट्यान्ट हो र r भनेको रेडियस अफ द अर्थ, r भनेको रेडियस अफ द अर्थ। इफ द रेडियस अफ द अर्थ बिकम्स हाफ, यदि रेडियस अफ द अर्थ ओरिजिनली r थियो र त्यो हाफ भयो भने द न्यू भ्यालु अफ ग्रेभिटेशनल कन्स्ट्यान्ट है त g को भ्यालु, g को नयाँ भ्यालु के हुन्छ त कन्स्ट्यान्ट है त। यो g भनेको यो ठुलो g भनेको युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट हो। यो युनिभर्समा है त यो युनिभर्सल नै हो है त। युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट दुईवटा छ, एउटा युनिभर्सल कन्स्ट्यान्ट दुईवटा छ, एउटा युनिभर्सल ग्यास कन्स्ट्यान्ट र युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट। यसको मिनिङ के हो भने तिमी युनिभर्समा जहाँ पनि जाऊ, जुपिटरमा जाऊ, स्याटर्नमा जाऊ, प्लुटोमा जाऊ हैन। अब यो हाम्रो त हामी बस्ने त मिल्की वे ग्यालेक्सी भनेपछि हामी एन्ड्रोमेडा, हाम्रो जुनसुकै ग्यालेक्सीमा जाऊ यो कन्स्ट्यान्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ। यो रेडियस केहीमा पनि डिपेन्ड गर्दैन, यो कन्स्ट्यान्ट हो, यो कन्स्ट्यान्ट नै हुन्छ। भनेपछि रेडियस अफ द अर्थ हाफ होस् या डबल होस् जे पनि होस् यो जी भनेको जी नै हुन्छ, कन्स्ट्यान्ट नै हुन्छ। अब 62 नम्बरमा जाउँ। सबैले यहाँसम्म बुझ्यौ त? Yes, sir. Here 62 नम्बरमा जाउँ। हेर त in a projectile thrown at the same angle, हेर त in a projectile if of होला है, if a projectile thrown at in a projectile thrown at same angle, the velocity of A is twice the velocity of B, then their ranges are related है त। दुईवटा प्रोजेक्टाइल्स हेर, प्रोजेक्टाइलको हेर त प्रोजेक्टाइलको टाइम टु रिच म्याक्सिमम हाइटको फर्मुला के हो, u sin थीटा बाइ g। यो भनेको टाइम टु रिच म्याक्सिमम हाइट है त। यो t भनेको सबैले लेख टाइम टु रिच म्याक्सिमम हाइट है त। प्रोजेक्टाइलमा यो 3-4 वटा फर्मुला सम्झिनुपर्छ, टाइम टु रिच म्याक्सिमम हाइट र टाइम अफ प्रोजेक्टाइल। यो t भनेको टाइम अफ प्रोजेक्टाइल जसको फर्मुला के हो र त डबल 2 टाइम्स दिस है त। यसको ट्वाइस भनेपछि t इक्वल्स टु 2 टाइम्स u sin थीटा बाइ g। यो भनेको टाइम अफ प्रोजेक्टाइल भयो। अर्को फर्मुला छ म्याक्सिमम हाइट। म्याक्सिमम हाइटको फर्मुला के हो, u स्क्वायर sin स्क्वायर थीटा बाइ है त। यो भयो हाम्रो म्याक्सिमम हाइट। अर्को छ हामीसँग रेन्ज। रेन्ज भनेको u स्क्वायर sin 2 थीटा बाइ g। यो हाम्रो रेन्ज भयो। भनेपछि यो हैन यति कुरा चाहिँ हामीले बेसिकली यो प्रोजेक्टाइलमा जान्नुपर्छ। एउटा टाइम टु रिच म्याक्सिमम हाइट, टाइम अफ प्रोजेक्टाइल, रेन्ज सरी म्याक्सिमम हाइट र रेन्ज। र हामीले यहाँ क्वेशन्सले रेन्जको बारेमा सोधिरहेको छ है त। इन अ प्रोजेक्टाइल थ्रोन एट सेम एंगल, एंगल सेम छ है त। एंगल सेम भनेपछि थीटा सेम दिएको छ। इन अ प्रोजेक्टाइल थ्रोन एट सेम एंगल, द भेलोसिटी अफ ए इज 2 टाइम्स अफ भेलोसिटी अफ बी। भेलोसिटी अफ ए चाहिँ ट्वाइस भेलोसिटी अफ बी छ है त। भेलोसिटी अफ ए इज 2 टाइम्स द भेलोसिटी अफ बी, देन द रेन्जेसको रेशियो निकाल्नु हुन्छ, आर र आरबी को रेन्ज। हेर त रेन्जको फर्मुला हो u स्क्वायर sin 2 थीटा बाइ g। भनेपछि हेर त g कन्स्ट्यान्ट हो, थीटा पनि क्वेशन्सले कन्स्ट्यान्ट दिएको छ। किन हेर त थ्रोन एट सेम एंगल भनेपछि यहाँ भेरिएबल के छ त, यो भेलोसिटी, भेरिएबल त भेलोसिटी छ। भनेपछि रेन्ज अफ ए बाइ रेन्ज अफ बी भनेको भेलोसिटी अफ ए को स्क्वायर बाइ भेलोसिटी अफ बी को स्क्वायर गर्न मिल्छ? Yes, sir. है त। भेलोसिटी अफ ए को स्क्वायर बाइ भेलोसिटी अफ बी को स्क्वायर गर्न मिल्छ। अनि हेर त हामीले यो भेलोसिटी अफ ए लाई के गर्न, यो भेलोसिटी ए लाई हामीले 2 टाइम्स भेलोसिटी अफ बी लेख्न पायो है त। भेलोसिटी अफ ए लाई 2 टाइम्स भेलोसिटी अफ बी गिवन क्वेशन्सले नै दिएको यो भेलोसिटी अफ ए इज ट्वाइस भेलोसिटी अफ बी। भनेपछि अब यसलाई रिप्लेस गर, भेलोसिटी अफ ए लाई ट्वाइस भेलोसिटी अफ बी लेख्दिम र यसको होल स्क्वायर गरौँ बाइ यूबी स्क्वायर।
अब हेर त अब यसलाई सल्भ गर्ने हो भने 4 टाइम्स UV स्क्वायर बाई UV स्क्वायर आउँछ है त UV स्क्वायर काट्न पाइयो भनेपछि हाम्रो रेसियो कति आउँछ त RA by RB equals to 4 आउँछ therefore RA by RB equals to 4 भनेपछि हाम्रो रेन्ज अफ A भनेको 4 टाइम्स रेन्ज अफ B भनेपछि रेन्ज अफ A भनेको 4 टाइम्स रेन्ज अफ B यस्तो इक्वेसन आयो है त भनेपछि हाम्रो कुन नम्बर आयो त B नम्बर आयो 4 को हाम्रो B नम्बर बुझ्यौ सबैले यो आइजो फेरि भन्दैन ल है त एकचोटी तिमीहरु हेर त हामीलाई के थाहा छ रेन्जको फर्मुला जान्नु पर्यो रेन्ज भनेको q² sin 2 थीटा बाइ g त्यसै रेन्ज केमा डिपेन्ड गर्छ एउटा g मा एक्सप्रेसन क्यापिटीमा अर्को भेलोसिटी कति भेलोसिटीले तिमीले थ्रो गर्यो भेलोसिटीको स्क्वायरमा अर्को चाहिँ थीटामा कति एंगलमा थ्रो गर्यो अनि यो क्वेशन्सले हामीले दुईवटा प्रोजेक्टाइल थ्रो गरेका छौं दुईवटा बललाई माथि फ्यालेका छौं एउटा ए बललाई र अर्को बी बललाई र दुईवटालाई सेम एंगलमा फ्यालेका छौं भने चाहिँ थीटा कन्स्ट्यान्ट जी पनि कन्स्ट्यान्ट नै हुन्छ है त हाम्रो अर्थको सर्फेसमा सोध्या हो जी कन्स्ट्यान्ट अनि यहाँ भेरिएबल के भयो त u स्क्वायर भेरिएबल त्यसै रेन्ज भनेको u स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ त्यसै रेन्ज अफ a इज डाइरेक्टली प्रोपोर्सनल टु u स्क्वायर रेन्ज अफ b इज डाइरेक्टली प्रोपोर्सनल टु u स्क्वायर अनि अब यो र हामीले अर्को कुरा के भनेको छ भने भेलोसिटी अफ a इज 2 टाइम्स भेलोसिटी अफ b चाहिँ a लाई b भन्दा ट्वाइस भेलोसिटीले थ्रो गरायो va इक्वल्स टु 2 टाइम्स भेलोसिटी अफ b र यही va लाई यो b को टर्ममा यहाँ रिप्लेस गर्दियौ काट्दै जाऊ हाम्रो के आउँछ त RA by RB इक्वल्स टु 4 आउँछ त्यसै RA भनेको 4 टाइम्स RB है त दादा हजुर के छ बुझ्यौ त बुझिरहेको आवाज आएन कि एकैछिन है है त बुझ्यौ त तिमीहरुले Yes, sir. बुझ्यो ल त्यसो अब हामी 63 मा हो ल 63 मा त मैले तिमीलाई भनेकै थिए अन्त 63 मा मैले के भनेको छु भने हेर त यदि हेर अब यो 63 सबैले बुझ है त 63 मा अब सबैले के बुझ्नु पर्यो भने यदि हेर त यदि मैले चाहिँ कुनै बललाई माथि फ्याले है त प्रोजेक्टाइल गराए यो बल मैले फ्याले र मैले म्याक्सिमम फ्याल्ने भनेको मैले म्याक्सिमम हेर त कुनै बललाई यदि हामीले फ्याल्ने हो भने चाहिँ कुनै पनि बललाई यदि हामीले प्रोजेक्टाइल गर्ने हो भने र यदि भन त म्याक्सिमम रेन्ज कति बेला हुन्छ हामीले कुन एंगलमा फ्याल्यो भने चाहिँ म्याक्सिमम रेन्ज हुन्छ भन त 45 डिग्री छ हामीले 45 डिग्रीमा फ्याल्यो भने चाहिँ यसले म्याक्सिमम हरिजन्टल डिस्टेन्स ट्राभल गर्छ यो कुरा बुझ्नु पर्यो र यदि मैले कुनै पनि बललाई 45 डिग्रीमा फ्याले है त र मैले म्याक्सिमम रेन्ज सपोज मैले 100 मिटर मैले 100 नै भनिन मैले म्याक्सिमम रेन्ज r फ्याल्न सके है त मैले म्याक्सिमम रेन्ज r फ्याल्न सके कति बेला 45 डिग्रीमा अनि यो इन्स्ट्यान्टमा यो बडीले कति हाइट लिन्छ भन त यो हैन 45 डिग्री नै फ्याले बेला यो बडीको म्याक्सिमम हाइट कति हुन्छ होला त r/4 हुन्छ होला यो कुरा सम्झिनु पर्यो है त कुन बेला यही बेला के यही 45 डिग्रीमै फ्याल्ने बेला मेरो म्याक्सिमम रेन्ज r आयो र यही बेला यही प्रोजेक्टाइलमा अर्को कुनै नयाँ प्रोजेक्टाइलमा हैन
यही बेला चाहिँ यो बडीले म्याक्सिमम हाइट कति ट्राभल गर्छ त r/4 ट्राभल गर्छ। यो कुरा बुझ्नुपर्छ। यदि रेन्ज म्याक्सिमम है त, यदि रेन्ज म्याक्सिमम r छ भने त्यति बेला चाहिँ त्यही बेला म्याक्सिमम हाइट कति ट्राभल गर्छ r/4 ट्राभल गर्छ है त। र अर्को कुरा सम्झिनु पर्यो, यदि कुनै पनि मान्छेले म्याक्सिमम रेन्ज r फाल्न सक्छ भने, हेरे यहाँ चाहिँ अब पावरको कुरा गरिरहेछ, यदि कुनै पनि मान्छेले म्याक्सिमम रेन्ज r पावर फाल्न सक्छ भने उसले त्यो बललाई खाली माथि फाल्नु पर्यो, खाली माथि उडाइदिनु पर्यो। अब उसले म्याक्सिमम हाइट कति दिन सक्छ त्यो बललाई। जस्तै मैले एउटा कुनै बललाई फ्यालेँ है त, मैले एउटा कुनै बललाई फ्यालेँ र 45 डिग्रीमा फ्यालेँ र त्यति बेला मेरो म्याक्सिमम रेन्ज आउँछ। मैले त्यो 500 मिटर टाढा पुर्याइदिएँ र मलाई अब सोध्छ त्यही बेला जुन बेला मैले 500 मिटर पुर्याएँ त्यही बेला त्यो बलले कति हाइट लिएको होला त 500/4 गर्नु पर्यो। 500/4 गर्दा 125 मिटर आउँछ। त्यो त्यही बेला है त, यो 45 डिग्रीमै त्यो बलले म्याक्सिमम हाइट कति लिन्छ भने r/4 गर्नु पर्यो। तर मलाई सोध्छ यदि कुनै पनि मान्छेले म्याक्सिमम रेन्ज 500 मिटर फाल्न सक्छ भने उसले म्याक्सिमम हाइट कति पुर्याउन सक्छ, उसको क्षमताको बारेमा सोधिरहेछ। भनेपछि अब त्यो मान्छेको अब तिमीलाई मैले तिम्रो क्षमताको बारेमा सोधेँ भने तिमीले म्याक्सिमम हाइट कति पुर्याउन सक्छौ, तिमीले थोडी यो 45 डिग्रीमा फाल्छौ र तिमीले त के गर्छौ सिधै 90 डिग्रीमा फाल्छौ। यदि मैले तिमीलाई ल आफ्नो पावर देखा भने तिमीले किनभने तिमीलाई थाहा छ मैले 45 डिग्रीमा फाल्यो भने यसले हाइट लिँदैन त्यति, तर त्यही बललाई तिमी चट्ट तल बस्यो र ट्याक्क आफ्नो टाउको माथि फाल्यो भने चाहिँ त्यति बेला तिमीले त्यो बललाई म्याक्सिमम हाइट दिन सक्छौ। भनेपछि तिमीलाई यदि क्वेसन्स त्यो दुईवटा तरिकाले सोध्छ, कुनै पनि मान्छेले म्याक्सिमम रेन्ज r म्याक्सिमम रेन्ज फाल्छ भने उसले म्याक्सिमम हाइट कति फाल्न सक्छ उसको क्षमताको बारेमा कुरा गरिदियो भने चाहिँ त्यति बेला तिमीले त्यो मान्छेले म्याक्सिमम हाइट कति फाल्न सक्छ त r/2 फाल्न सक्छ, r/2। तर उसले यो 45 डिग्री फालेको बेला म्याक्सिमम हाइट कति ट्राभल गर्थ्यो होला त r/4 गर्छ। भनेपछि यहाँ दुईवटा कुरा आयो, एउटा r/4 कहाँ युज गर्ने र r/2 कहाँ युज गर्ने। r/2 कहाँ युज गर्ने त्यसको मान्छेको क्षमताको बारेमा कुरा गर्यो। सोध्यो हाउ हाई क्यान ही थ्रो, उसको उसले कति हाइटसम्म फाल्न सक्छ त r/2 सम्म फाल्न सक्छ। र उसलाई सोध्छ जुन बेला r रेन्ज फाल्यो त्यही बेला हाइट कति लियो त, त्यति बेला हाइट r/4 लिन्छ, त्यति बेला थोरै लिन्छ। र जति बेला उसले इन्टेन्सनली 90 डिग्रीमा माथि हाइट पुर्याउन खोज्छ त्यति बेला उसले बडी हाइट लिन्छ। त्यो प्रोजेक्टाइलले बडी हाइट ट्राभल गर्छ, यति बेला थोरै हाइट ट्राभल गर्छ। मेरो कुरा बुझ्यौ त? Yes, sir. भनेपछि हेर त अ फिल्डर क्यान थ्रो क्रिकेट बल टु अ म्याक्सिमम हरिजोन्टल डिस्टेन्स भनेपछि रेन्ज 100 मिटर दियो। हाउ हाई द फिल्डर क्यान थ्रो भनेपछि उसको त क्षमताको बारेमा सोधिरहेछ नि त। भनेपछि r/2 गरिदिनु पर्यो कि, भनेपछि 100/2 गरिदिनु पर्यो। हाम्रो एन्सर कति भयो त 50 मिटर। बुझ्यो सबैले? बी नम्बर है त? बुझ्यो सर? ल त्यसो अब हामी 64 नम्बरमा हौ। हेर त 64 नम्बरमा इफ अ म्याक्सिमम हाइट अफ प्रोजेक्टाइल इज इन्क्रिज बाई 10% keeping theta same, then the time of flight increases by। हेर त हामीलाई टाइम अफ फ्लाइट र म्याक्सिमम हाइटको रिलेसन सोधिरहेको छ। हेर त टाइम अफ फ्लाइट भनेको 2u sin θ/g हुन्छ। हुन्छ। अब यो टाइम अफ फ्लाइटलाई हामीले म्याक्सिमम हाइटसँग रिलेट गर्नु पर्यो त के गरौँ। हेर त म्याक्सिमम हाइटको फर्मुला हो u² sin² है त। भनेपछि हामी के गरौँ भने चाहिँ मल्टिप्लाइङ बाई यु माथि एन तल गरिदिउँ है त। पहिलो स्टेप के गरौँ मल्टिप्लाइङ बाई यु माथि एन तल, र अर्को स्टेप के गरौँ मल्टिप्लाइङ बाई साइन थीटा माथि एन तल है त। भनेपछि हाम्रो यु sin²। अर्को स्टेप के गरौँ मल्टिप्लाइङ बाई 2 माथि एन तल, 2 ले पनि माथि र तल मल्टिप्लाई गर। ल भन त अब भइसक्यो, अब धेरै गर्नु पर्दैन। किन यस्तो गरेँ, मैले यो टाइम अफ फ्लाइटलाई यो हाइटसँग रिलेट गराउनु खोजेँ कि, किनभने हामीलाई क्वेसन थियो त म्याक्सिमम हाइट र टाइम अफ फ्लाइटको रिलेसन सोधिरहेछ। भनेपछि मैले मल्टिप्लाइङ बाई 2u sin θ माथि र तल गर्न सक्छु त।
हैन एउटै अङ्कले माथि र तल मल्टिप्लिकेसन गर्न सकिदैन सकिन्छ सकिन्छ त्यसो भएर त यो हेर त यु र यो यु स्क्वायर लेख्न सकिन्छ सकिन्छ यो sin थीटा र sin स्क्वायर थीटा लेख्न सकिन्छ ल बाइ यो 2 र हेर त यो 2 र यो g लाई 2g लेख्न सकिन्छ अब बाँकी रहेको कुरालाई यता साइडमा लेख्यौँ इन्टु एउटा यो 2 बाँकी छ त यो 2 लाई लेखौँ यो 2 पनि बाँकी छ यो 2 लाई पनि लेखौँ यता तल चाहिँ यो u sin थीटा बाँकी छ र यो u sin थीटा लाई तल लेख्यौँ अनि हाम्रो के आउँछ त हाम्रो हेर त टाइम अफ फ्लाइट इक्वल्स टु u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g लाई मैले म्याक्सिमम हाइट लेख्न सकेँ सकिन्छ र हामीलाई के भनेछ keeping theta same है त keeping theta same if the maximum height of a projectile is increased by 10% maximum height लाई 10% ले increase गरायो भने चाहिँ टाइम अफ फ्लाइट र हामीलाई के को रिलेसन सोधिरहेछ टाइम अफ फ्लाइट र म्याक्सिमम हाइट को रिलेसन हामीलाई सोधिरहेछ भनेपछि हामीले यो म्याक्सिमम हाइट र टाइम अफ फ्लाइट को चाहिँ रिलेसन निकाल्नु पर्यो है त ल अब हेरौँ त अब यसलाई यस्तो गर्ने हो भने टाइम अफ फ्लाइट र म्याक्सिमम ल पक्का है h इक्वल्स टु u स्क्वायर sin स्क्वायर थीटा लाई त्यहाँ g ले तल र माथि मल्टिप्लाई गरेर त्यसरी निकाल्छ न हेर त h स्क्वायर इक्वल्स टु u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g हुन्छ है त अब हामीले यसलाई के गरौँ भने चाहिँ टाइम अफ फ्लाइट भनेको u sin थीटा बाइ g भनेपछि हामीले के गरौँ मल्टिप्लाइङ बाइ 4 माथि र तल है त माथि र तल हामीले 4 ले मल्टिप्लाई गरौँ र 4 ले मल्टिप्लाई गर्यो भने के हुन्छ हेर त यो 4 लाई चाहिँ हामीले 2 * 2 लेख्न पाइयो हेर त 2 * 2 लेख्न पाइयो भनेपछि 2 स्क्वायर हेर त 2u sin थीटा बाइ g लाई र मल्टिप्लाइङ बाइ g पनि राखौँ माथि र तल है त g ले पनि गरौँ त्यसो भएर त हामीले यसलाई 2u sin थीटा बाइ g एक साइड राखौँ है त त्यस्तै हामीले अर्को पनि राखौँ 2u sin थीटा बाइ g लाई पनि राखौँ र अब बाँकी रहेको कुरालाई चाहिँ यता साइडमा राखौँ है त अब बाँकी यो u स्क्वायर हामीले तल लेखिसक्यौँ sin स्क्वायर थीटा लाई पनि लेखिसक्यौँ यो 2 र 2 लाई पनि लेखिसक्यौँ है त यो g र g लाई पनि लेखिसक्यौँ चाहिँ अब हामीसँग के भयो त बाँकी माथि g बाँकी भयो र तल 4 2 जा 8 बाँकी भयो है त भनेपछि हाम्रो रिलेसन के आयो हेर त 2u sin थीटा बाइ g भनेको टाइम अफ फ्लाइट भयो र 2u sin थीटा बाइ g भनेको पनि टाइम अफ फ्लाइट भयो भनेपछि h इक्वल्स टु t स्क्वायर बाइ gt स्क्वायर बाइ 8 भनेर हाम्रो रिलेसन आयो भनेपछि यो हाइट टाइम अफ फ्लाइटसँग कसरी रिलेटेड छ त h इज डाइरेक्टली प्रोपोर्सनल टु t स्क्वायर भनेपछि t स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु h पनि लेख्न पाइयो कि र g भनेको कन्स्ट्यान्ट 8 पनि कन्स्ट्यान्ट हामीले के लेख्न पायौ त t स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु म्याक्सिमम हाइट त्यसो भए t इज डाइरेक्टली प्रोपोर्सनल टु रुट ओभर h है त t इज डाइरेक्टली प्रोपोर्सनल टु रुट ओभर h भनेपछि अब हामीले यो सल्भ गर्न त सक्छौँ त्योभन्दा पहिला अब यो बुझ्यौ त हामीले के गर्यो यो बुझ्यौ ल एकछिनमा फेरि गर्छु हेर त म्याक्सिमम हाइट भनेको u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g भनेपछि हामीले हाइट प्लस सुन त तिमीलाई एउटा इक्वेसन छ y इज डाइरेक्टली प्रोपोर्सनल टु x y z बाइ a b c d यस्तो छ है त भनेपछि तिमीले यो इक्वेसनमा y इज डाइरेक्टली प्रोपोर्सनल टु x लेख्न पाउँछौ यो इक्वेसनलाई y इज डाइरेक्टली प्रोपोर्सनल टु x लेख्न पाउँछौ बाकी सब कन्स्ट्यान्ट भयो भने पाइन्छ भनेपछि हामीले यतिकै लेख्न पाउँदैन y इज डाइरेक्टली प्रोपोर्सनल टु x यहाँ प्रोपोर्सनल भए पनि लेख्न पाउँदैन यो लेख्नलाई चाहिँ बाँकी हरेक कुरा कन्स्ट्यान्ट हुनु पर्यो के बाँकी हरेक कुरा कन्स्ट्यान्ट हुनु पर्यो y पनि कन्स्ट्यान्ट z पनि एबीसीडी पनि कन्स्ट्यान्ट अनि मात्र हामीले y इज डाइरेक्टली प्रोपोर्सनल टु x लेख्न पाउँछौँ यदि यो कन्स्ट्यान्ट भइदिएन भने चाहिँ y इज डाइरेक्टली प्रोपोर्सनल टु x लेख्न पाउँदैनौँ भनेपछि त्यही हामीले गर्न खोजेको यहाँ पनि हामीले हाइटलाई र टाइम अफ फ्लाइटलाई चाहिँ एउटा रिलेसन दिनको लागि बाँकी हरेक कुरालाई हामीले कन्स्ट्यान्ट भयो भने चाहिँ बल्ल हामीले हाइट र टाइमको रिलेसन निकाल्न सक्छौँ हामी के गरौँ हाइट इक्वल्स टु हेर त u स्क्वायर sin स्क्वायर थीटा छ भने चाहिँ यसलाई हामीले u sin थीटा इन्टु u sin थीटा बाइ 1/2g लेख्न पाउँछौ भन त Yes, sir.
है त अब के गर्छु हेर त यसलाई 2 ले मल्टिप्लाई गर्छु यसलाई पनि 2 ले मल्टिप्लाई गर्छु भनेपछि 2 ले मल्टिप्लाई गरे भने 4 ले मल्टिप्लाई गरे भनेपछि तल त मैले 4 ले डिभाइड पनि गर्नु पर्यो नि त त्यसले ब्यालेन्स गर्नले हैन त होइन है त अब म के गर्छु हेर त यसलाई g ले डिभाइड गर्छु यसलाई पनि g ले हेर त एउटालाई g ले डिभाइड गर्छु र अर्कोलाई म के गर्छु यो 2g को g लाई यहाँ लिएर आइदिन्छु यहाँ जुन 2g थियो नि यो g को एउटा g लाई म यसको तल लिएर आइदिन्छु भनेपछि त एक्स्ट्रा काम मैले के गरे त एक्स्ट्रा काम मैले एउटा मात्र यसलाई डिभाइड गरे यसलाई मात्र g ले डिभाइड गरे भनेपछि त मैले यतिकै मल्टिप्लाई डिभाइड गर्न पाउँदैन भनेपछि मैले माथि पनि g ले मैले मल्टिप्लाई गर्नु पर्यो अनि यो यो काटिन्छ हैन त हजुर है त भनेपछि हेर त फेरि त्यो प्रोसेस एकचोटी हेर है त हामीसँग के थियो यो भन्दा पहिले के थियो त हेर त यो भन्दा पहिले यहाँ 2g थियो र यहाँ g थिएन है त यतिसम्म थियो हामीसँग है त यति थियो यहाँ हामीले त यहाँसम्म बुझ्यौ बुझ्यो यहाँसम्म हेर अब टाइम अफ फ्लाइट को फर्मुला के हो भने टाइम अफ फ्लाइट भनेको 2u sin θ/g हो भनेपछि मैले यहाँ के गर्न खोजिरहेको छु भने मैले यहाँ 2u sin θ मैले ल्याइसकेँ र यहाँ पनि ल्याइसकेँ अब मैले यहाँ तल g मैले ल्याउन बाँकी छ के त म g यतिकै म g लाई यतिकै मैले त यहाँ राख्न मिल्दैन भनेपछि मैले पक्कै यो g लाई मल्टिप्लाई र डिभाइड गरेर म ल्याउन सक्छु त एउटा g अलरेडी यहाँ छँदैछ हेर त एउटा g अलरेडी यहाँ छँदैछ त मैले यो g को खाली पोजिसन चेन्ज गर्थे यो g लाई यो 2 सँग नराखेर मैले यो सँग राख्दिए है त यति बुझ्यौ त बुझिन अहिले बुझेँ सर अनि बुझ्यौ हैन त यस बुझ्यो ल भनेपछि अब मलाई अर्को जी पनि चाहियो नि त यसको मुनि पनि जी चाहियो त मैले यतिकै ल ठिक छ मैले यहाँ जी ले यहाँ मैले ल्याइदिएँ अब कतिबाट ल्याएँ भनेपछि त मैले यहाँ जी ल्याएँ भने त माथि पनि जी राख्नु पर्यो नि त अनि यो काटिन्छ नि ब्यालेन्स हुन्छ हैन त भन त हो बुझ्यो अहिले है त भनेपछि मैले यहाँ पनि जी ल्याएँ र यो जी लाई ब्यालेन्स गर्नलाई माथि पनि मल्टिप्लाई गरेर ल्याएर त यो 2u sin θ/g भनेको यो 2u sin θ/g भनेको टाइम अफ फ्लाइट t भयो height इक्वल्स टु t हेर त यो 2u sin θ/g भनेको पनि टाइम अफ फ्लाइट भयो त t * t t2 यो g भनेको कन्स्ट्यान्ट g लाई माथि राखे g t2 र 4 2 चाहिँ 8 g t2 / 8 भनेपछि हाम्रो म्याक्सिमम हाइटको फर्मुला के आयो त g t2 / 8 भनेर चाहिँ फर्मुला आयो भनेपछि यो g भनेको कन्स्ट्यान्ट किन एक्सेलरेसन ड्यु टु ग्राभिटी हाम्रो अर्थको सर्फेसमा कन्स्ट्यान्ट नै हुन्छ यो 8 पनि कन्स्ट्यान्ट त्यसै बाँकी सबै कुरा कन्स्ट्यान्ट छ त्यसो मैले के लेख्न पाउँछु त म्याक्सिमम हाइट इज डाइरेक्टली प्रोपोर्सनल टु t2 टाइम अफ फ्लाइट k2 h इज डाइरेक्टली प्रोपोर्सनल टु t2 लेख्न पाउँछु त यस सर हामीलाई के सोधिरहेको हेर क्वेशनले देन द टाइम अफ फ्लाइट इन्क्रिजेस बाइ चाहिँ t र h को रिलेसन सोधिरहेको छ भने चाहिँ हेर त यो h इज डाइरेक्टली प्रोपोर्सनल टु t2 लाई मैले अब के लेखेँ t2 is directly proportional to h लेखें और t is directly proportional to h को पावर 1/2 मैले यस्तो लेख्न पाएँ त मैले यो लेख्न पाएँ हामीले अस्ति अब हामीले के पढाएको छौं भने पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने के गर्ने त पावरलाई त्यो पर्सेन्टेजले मल्टिप्लाई गरिदिने है त यदि पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने पावरले त्यो पर्सेन्टेजलाई मल्टिप्लाई गरिदिनु पर्यो भनेपछि पर्सेन्टेज चेन्ज 10% छ है त भनेपछि इफ टाइम अफ म्याक्सिमम हाइट अफ प्रोजेक्टाइल इज इन्क्रिज बाइ 10% भनेपछि यो हाइट 10% ले इन्क्रिज गरेछ भने चाहिँ हाइट 10% ले इन्क्रिज गरेर माइक अफ गर त हेर त कसको माइक अफ छ हेर त यदि हाइट 10% ले इन्क्रिज गरेछ भने टाइम अफ फ्लाइट कतिले इन्क्रिज हुन्छ भनेपछि 10 इन्टु यो पर्सेन्टेजलाई 1/2 ले मल्टिप्लाई गरिदिनु पर्यो 10 इन्टु 1/2 2 5 = 10 भनेपछि 5% ले इन्क्रिज हुन्छ बुझ्यौ त जाले दादा है त अब यो लास्ट को स्टेप बुझ्यौ त पर्सेन्टेज चेन्ज बुझ्यो यस सर है त हामीले के पढाएको छौं भने यदि पर्सेन्टेज चेन्ज लेस देन 10% छ भने यो पर्सेन्टेजलाई यो पावरसँग मल्टिप्लाई गर्यो भने ठ्याक्कै टाइममा कति पर्सेन्टले टाइम चेन्ज हुन्छ त्यसको चेन्जेस पनि आउँछ के भनेपछि के गर्नु पर्यो अनि सर भर्खर भन्नुभयो लेस देन 10 त यो 10 राइट लेस देन त छैन अत लेस देन 10 एउटै कुरो हो के बुझेनौ 20 30 छ भने मात्र हाम्रो आन्सरमा फरक पर्छ लेस देन अर इक्वल टु 10 हो के लेस देन यो खासमा यस्तो हो के यो पर्सेन्टेज चेन्ज
तिम्रो होइन 11% छ भने पनि यसरी नै गर्ने हो कि लेस देन 10 भने मात्र हो। तिम्रो 11% छ भने पनि यसरी नै गर्ने हो। 12 छ भने पनि गर्ने। जब पर्सेन्टेज चेन्ज धेरै आउन थाल्छ नि 13, 14, 20 अनि अलिअलि एन्सरमा हुन चाहिँ गर्ने यही हो हेर। यदि होइन पर्सेन्टेज चेन्ज 20% भएको भए 20 × 1/2 गरिन्थ्यो। 2 10 20 10% आउँथ्यो। तर यसलाई हल्का हामीले बढाइदिन्थ्यो कि यसलाई हल्का 11% तिर गरिदिन्थ्यो। 11% हाम्रो खासमा एन्सर आउँथ्यो ओरिजिनल फर्मुलाले। भनेपछि यो पर्सेन्टेज चेन्ज कसरी गर्ने त हेर, यो दिमागले खेल्ने क्वेसन हो कि यो पर्सेन्टेज चेन्ज है त। तिमीले अब त्यो लामो फर्मुला छ नि हामीसँग 100 ± x/100 को पावर n इन्टु यसरी गर्दा पनि हुन्छ है त। यो त हाम्रो युनिभर्सल फर्मुला नै भयो। तर तिम्रो 10, 11, 12 यस्तो पर्सेन्टेज चेन्ज दिएको छ भने चाहिँ हामीले यो पावर वाला नि लेस देन 10 वाला फर्मुलाले पनि आन्सर निकाल्न सक्छौँ के। तीमा 1 2 ले तल माथि गरिदिनु पर्छ के। र हैन हाम्रो अप्सन एकदम टाढा टाढा हुन्छ, त्यही भएर फरक पर्दैन। बुझ्यौ त? बुझ्यो। यस सर। दादा अगाडि बढौँ। ल हेर है, अब हामी अगाडि बढौँ 65 नम्बर हेर त। 65 हेर त। A projectile is thrown at angle theta with vertical हेर त। त्यो आवाज यति चार्ज मेरो खासमा नेट चलेको छैन के छ, मेरो आवाज क्लियर आएको छैन? आइरहेको छ दादा। मैले आज डाटाले चलाइरहेको छु कि आज नेट बिहानदेखि बसिरहेको छ। हेर त। A projectile is thrown at angle theta with vertical है त। हामीले कुनै प्रोजेक्टाइललाई भर्टिकलसँग चाहिँ थीटा एंगलले थ्रो गर्यो है त। हेर त थीटा विथ भर्टिकल है त, हरिजन्टल हैन। हामीले अब जति हामीले टिपिकल इक्जाम्पलहरु देख्छौं त्यहाँ चाहिँ थीटा विथ हरिजन्टल गर्थ्यौं, तर हामीले चाहिँ हो 5% हो है 64 को, तर यहाँ चाहिँ थीटा विथ भर्टिकल भन्यो। A projectile is thrown at angle theta with vertical with initial kinetic energy inert है त। इनिशियल काइनेटिक एनर्जी इनर्ट भनेपछि इनिशियल काइनेटिक एनर्जी इनिशियल हामीलाई कति दिएको छ? हामीले यु भेलोसिटी लेख्टाल्यौ विथ थीटा विथ भर्टिकल भनेपछि हाम्रो कस कम्पोनेन्ट कतातिर हुन्छ? यतातिर कस कम्पोनेन्ट हुन्छ है। जतातिर एंगल बना हुन्छ नि उतातिर कस कम्पोनेन्ट, र जतातिर एंगल बना हुन्न उतातिर साइन कम्पोनेन्ट भनेपछि यु कस थीटा उता र यु साइन थीटा यता हुने हो। मैले यो कुरा पहिला पनि भनेको थिएँ है त। कुनै पनि कम्पोनेन्ट निकाल्दा जतातिर एंगल बना हुन्छ उता कस थीटा भनेपछि हामीले यो घोक्ने होइन कि तलतिर कस लेख्छु माथितिर साइन लेख्छु भनेर घोक्नु भएन। जुन साइडसँग एंगल बनाएको छ उता कस र जहाँ एंगल बनाएको छैन उता साइन। यु कस थीटा माथि भयो र यु कस थीटा माथितिर भयो र यु साइन थीटा तल। A projectile is thrown at angle theta with the vertical with initial kinetic energy inert। हामीलाई इनिशियल काइनेटिक एनर्जी कति दियो त? इनिशियल एनर्जी इनर्ट भनेको र इनर्ट इक्वल्स टु कति हुन्छ त? इनिशियल काइनेटिक एनर्जी भनेपछि इनिशियल काइनेटिक एनर्जी भनेको हाफ एम यु स्क्वायर है त। इनिशियल काइनेटिक एनर्जी भनेको हाफ एम यु स्क्वायर इनिशियल भेलोसिटी लिनु पर्यो। त्यसपछि हामीलाई के सोधेको छ भने इफ अ रेजिस्टेन्स इज नेग्लेक्टेड द काइनेटिक एनर्जी एट हाईएस्ट पोइन्ट इज। हेर त यो हाईएस्ट पोइन्ट यो म्याक्सिमम हाइटमा कति काइनेटिक एनर्जी हुन्छ त? हामीले के कुरा बुझ्नु पर्यो? कुनै पनि प्रोजेक्टाइलको म्याक्सिमम हाइटमा हेर त एउटा भेलोसिटी छ यु कस थीटा एउटा यु साइन थीटा। यु साइन थीटाले के गर्छ त यो बडी है त। यु साइन थीटा भनेको हेर त यतातिर छ यतातिर भनेपछि यु साइन थीटाले यो बडीलाई हरिजन्टली भेलोसिटी दिन्छ के। यु साइन थीटाले हरिजन्टल भेलोसिटी दिन्छ र यु साइन थीटा कुनै पनि प्रोजेक्टाइलमा हरिजन्टल भेलोसिटी रिमेन्स सेम थ्रु आउट द मोसन। हरिजन्टल भेलोसिटी जहिले पनि सेम हुन्छ, चेन्ज हुँदैन। भर्टिकल भेलोसिटी मात्र चेन्ज हुन्छ। हेर त यो के रे यो भर्टिकल भेलोसिटी भनेको यु कस थीटा है त। अहिलेको लागि किन यो थीटा माथिसँग बनाएको छ त्यही भएर हामीले यु साइन थीटालाई हरिजन्टल भेलोसिटी भन्यो, यु कस थीटालाई हामीले के रे भर्टिकल भेलोसिटी भन्यो। तर यदि यो थीटा यतातिर हामीले टिपिकल इक्जाम्पल लिने बेला थीटा हामीले योसँग लिन्छौँ, त्यहाँ फेरि फरक कुरा पर्छ है त। मेरो कुरा बुझ्यौ त? भनेपछि यति बेला हरिजन्टल भेलोसिटी रिमेन्स सेम थ्रु आउट द मोसन र भर्टिकल भेलोसिटी के हुन्छ त? तलदेखि माथि जाने भर्टिकल भेलोसिटी के हुन्छ त? हेर त तलदेखि माथि जाने बेला
भर्टिकल भेलोसिटी घट्दै जान्छ र यो म्याक्सिमम पोइन्टमा पुगेपछि भर्टिकल भेलोसिटी 0 हुन्छ भनेपछि यु cos थीटा 0 हुने भयो कहाँ यो म्याक्सिमम पोइन्टमा त्यही भएर त यो बडी अझै माथि गएन नि त यहाँ तल झर्न थाल्यो नि त किन टुप्पोमा गएर उसको भर्टिकल भेलोसिटी 0 भइदियो त्यही भएर ऊ अझै माथि गएन है त त्यही भएर अझै माथि गएन भनेपछि यु cos थीटा कति हुन्छ त यु cos थीटा 0 भयो भनेपछि तिमीलाई यो हाइएस्ट पोइन्टको काइनेटिक एनर्जी सोधिरहेछ भनेपछि हाइएस्ट पोइन्टको भेलोसिटी भनेको यु sin थीटा मात्र हुन्छ यु cos थीटा 0 हुने भयो भनेपछि यो हाइएस्ट पोइन्टमा काइनेटिक एनर्जी कति हुन्छ त हाफ m v स्क्वायर कति हुन्छ यु sin थीटाको स्क्वायर भनेपछि यु स्क्वायर sin स्क्वायर थीटा है त भनेपछि हेर त तिमीले हाफ m फेरि मैले गराइदिएँ हल्का हेर फेरि मैले गरेँ हेर त बडीलाई थीटा विथ द हरिजन्टल यु भेलोसिटीले भर्टिकलसँग थीटा एङ्गलले फाल्यो भनेपछि यतातिर यु cos थीटा हुने भयो यतातिर यु sin थीटा हुने है त र यु sin थीटा भनेको यो बडीको हरिजन्टल भेलोसिटी भयो भनेपछि र यु हरिजन्टल भेलोसिटी जहिले पनि सेम थ्रु आउट द मोसन हुन्छ भर्टिकल भेलोसिटी मात्र चेन्ज हुन्छ है त भनेपछि भर्टिकल भेलोसिटी कति हुन्छ त यु cos थीटा र यो हाइएस्ट पोइन्टमा पुगेपछि भर्टिकल भेलोसिटी 0 हुने भयो भनेपछि यु cos थीटा 0 हुने भयो भनेपछि यो पोइन्टमा यु sin थीटा मात्र छ है त भेलोसिटी यु sin थीटा मात्र छ भनेपछि यो पोइन्टमा काइनेटिक एनर्जी कति हुन्छ त हाइएस्ट पोइन्टमा हाफ m v स्क्वायर v भनेको यु sin थीटा भनेपछि यु स्क्वायर sin स्क्वायर थीटा हुने भयो र त्यही इनिशियल काइनेटिक एनर्जी इनर छ है त इनिशियल काइनेटिक एनर्जी भनेको दुईटै भेलोसिटी यु cos थीटा पनि हो यु sin थीटा पनि हो भनेपछि हामीले यसलाई यु कै टर्ममा राखिदियौँ हाफ m u स्क्वायर भनेपछि हेर त हाफ m u स्क्वायर भनेको e नट हाफ m u स्क्वायर भनेको e नट भनेपछि e नट sin स्क्वायर थीटा चाहिँ हाम्रो एन्सर भयो भनेपछि 11 को सी भयो है त भनेपछि वाट इज द काइनेटिक एनर्जी एट म्याक्सिमम पोइन्ट e नट sin स्क्वायर थीटा बुझ्यौ त सबैले भर्टिकल नभन्न हरिजेन्टल भनेको भए यु नट cos स्क्वायर थीटा हुन्थ्यो हैन त हेर त यदि यो थीटा विथ हरिजेन्टल भनेको भए यहाँ हाइएस्ट पोइन्टमा कति एनर्जी हुन्थ्यो त e नट cos स्क्वायर थीटा है त यदि यो थीटा विथ हरिजेन्टल सर है त यदि यो थीटा विथ हरिजेन्टल दिएको भए e नट cos स्क्वायर थीटा हुन्थ्यो थीटा विथ भर्टिकल दिएको छ त्यही भएर e नट sin स्क्वायर थीटा हुन्छ बुझ्यौ त हजुर ल त्यसो अब 66 हेरौँ है त ल हेर है हामी चाहिँ 69 चाहिँ गर्दैनौँ है 69 अब कहाँबाट क्वेसन पाए अब हुन चाहिँ त्यो पनि सजिलो छ है त हामी 69 गर्दैनौँ 68 सम्म चाहिँ हामी गर्छौँ र भोलिदेखि चाहिँ हामीले के गर्नु पर्यो भोलिदेखि चाहिँ हामीले इलेक्ट्रिसिटी सबैले इलेक्ट्रिसिटी पढेर हो है त भोलि हामी इलेक्ट्रिसिटी सुरु गर्छौँ 65 हेर त 69 हुन त सजिलो छ है त तर त्यो हामी नगरौँ त्यो अब 2014 टिपीमा सोधेको क्वेसन छ कुनै दिन अब त्यो त्यति इम्पोर्टेन्ट क्वेसन होइन है त सर सुन्नु न एकचोटि के त्यो लास्टमा हामीले लेखेको नि 1/2 mu स्क्वायर sin स्क्वायर थीटा भनेर त्यो sin स्क्वायर थीटा चाहिँ कहाँबाट लेख्यौँ त्यति भनिदिनु न हेर यो म्याक्सिमम पोइन्टको भेलोसिटी कति हुन्छ मैले भन त यो म्याक्सिमम हाइटमा त भेलोसिटी त यु cos थीटा 0 भएन भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी 0 हुने भयो अनि त्यो म्याक्सिमम हाइटमा भेलोसिटी मात्र त भेलोसिटी यु sin थीटा अलवेज रिमेन सेम थ्रु आउट द मोसन म तिमीलाई के भन्छु भने कुनै पनि प्रोजेक्टाइलमा हेर त हरिजेन्टल भेलोसिटी चेन्ज हुँदैन क्या हरिजेन्टल भेलोसिटी जहिले पनि यदि योसँग एङ्गल थीटा हो भने हेर त यदि यो यु cos थीटा हो भने यदि यो एङ्गल थीटा हो भने हरिजेन्टल भेलोसिटी यु cos थीटा हुन्छ र हरिजेन्टल भेलोसिटी अलवेज रिमेन सेम थ्रु आउट द मोसन के हरिजेन्टल भेलोसिटी अलवेज रिमेन सेम थ्रु आउट द मोसन त्यही भएर चाहिँ यो पोइन्टमा चाहिँ हरिजेन्टल भेलोसिटी के हो त यु cos थीटा तर हाम्रो यु भनेपछि यो पोइन्टमा त भर्टिकल भेलोसिटी 0 हुन्छ नि त त्यही भएर त अब्जेक्ट अझै माथि जाँदैन नि त तलतिर घुम्छ त्यसपछि यो पोइन्टमा भर्टिकल भेलोसिटी 0 हुने भयो र हरिजेन्टल भेलोसिटी कन्स्ट्यान्ट हुने भयो त्यही भएर यु cos थीटा हामीले लेख्यौँ त यु cos थीटा कति बेला लेख्यौ यदि यो थीटा यो हरिजेन्टलसँग बनाएको हो तर अघिको हाम्रो क्वेसनमा त थीटा यो भर्टिकलसँग बनाएको हो नि त भनेपछि यो यु cos थीटा भयो यो यु sin थीटा भयो भनेपछि हाम्रो हरिजेन्टल भेलोसिटी भनेको त यु sin थीटा हो त्यही भएर यो हाइएस्ट पोइन्टमा हरिजेन्टल भेलोसिटी
भनेपछि अघिको क्वेसन अनुसार त u sin थीटा भनेको त हरिजन्टल मा पुगेपछि उसको भर्टिकल भेलोसिटी पो 0 हुन्छ भर्टिकल भेलोसिटी पो 0 हुन्छ हरिजन्टल भेलोसिटी त कन्स्ट्यान्ट हुन्छ u sin थीटा नै हुन्छ यदि यो थीटा योसँग बनाएको बेला है यति बेला मात्र u sin थीटा हुन्छ यदि थीटा योसँग बनाएको हो भने त्यो त u cos थीटा हुन जान्छ त्यो भएर कन्फ्युज हुनु भएन है त रट्नु भएन ठ्याक्क बुझ्नु भयो अनि u sin थीटा u sin थीटा किन आयो त किनभने यो पोइन्टको टोटल भेलोसिटी निकाल न हेर अब पुरा छोड्दियो म्याक्सिमम हाइटमा कति भेलोसिटी छ त टोटल भन त कट्यावा सर मा टोटल भेलोसिटी कति हुन्छ म्याक्सिमम हामीले u sin थीटा राख्यौं किनभने भर्टिकल भेलोसिटी 0 हुने भयो त्यो हरिजन्टल मात्र हुने हैन ए बुझ्यौ मेरो कुरा एकछिन फेरि साउन्ड कट भएर आइज अब नेट आज मेरो नेट चलाएको छैन है त आज नेट चलाएको छैन हामीले डाटाले चलाइरहेको छौँ डाटा पनि त्यस्तो आज मेरो नेट स्लो छ के भएर हुन्छ 66 युजर काम छ हेलो सुनेछौ मेरो आवाज एकैछिन लिभ गरेर अन गर्छु न हजुर अब यो तीनवटा क्वेसन छ यो तीनवटा सबै सुन न मेरो आज नेट मेरो राम्रो आछ स्टार्ट गरिहाल्छु त्यसो भए हामी सबै अब हैन एकचोटी 20 के अरे 66 नम्बर हेरौँ है त ल हेर 66 नम्बर हेरौँ त हेर त कुनै पनि स्ट्रेच स्ट्रिङमा हेर त कुनै पनि स्ट्रिङ छ भने स्ट्रिङमा टोटल पोटेन्शियल एनर्जी कति हुन्छ त टोटल पोटेन्शियल एनर्जी सम्झिनु पर्यो हेर त यो एउटा स्प्रिङ छ है त स्ट्रिङ छ है त अब यो स्ट्रिङलाई मैले स्ट्रेच गरे हैन तन्काए र यो स्ट्रिङ तन्केपछि हेर त यो स्ट्रिङको सपोज लेन्थ x ले बढ्यो है त x ले यसको कुनै पनि डोरीलाई मैले तन्काए हैन त कुनै पनि इलास्टिक डोरीलाई मैले तन्काएपछि उसको लेन्थ चाहिँ x ले इन्क्रिज भयो भनेपछि यसमा टोटल पोटेन्शियल एनर्जी कति स्टोर हुन्छ त हेर त पोटेन्शियल एनर्जी अफ अ स्ट्रेच स्ट्रिङ भनेको u = हाफ k टाइम्स x स्क्वायर भनेर सम्झिनु पर्यो है त भनेपछि यो हो हाम्रो पोटेन्शियल एनर्जी अफ द स्ट्रेच स्ट्रिङ कुनै पनि स्ट्रिङको पोटेन्शियल एनर्जी कति हुन्छ त स्ट्रेच स्ट्रिङको हाफ यो k भनेको चाहिँ स्ट्रिङ कन्स्ट्यान्ट है यो k भनेको स्ट्रिङ कन्स्ट्यान्ट र इट रिमेन्स सेम फर अ मटेरियल कुनै पनि एउटा के रे मटेरियलको लागि यो सेम हुन्छ र यो x स्क्वायर कति लेन्थले स्ट्रेच भयो त्यसलाई हामीले त्यो x भनेको कति लेन्थले चाहिँ स्ट्रेच भएको हो त्यसलाई हामीले x है त त्यसो अब यो क्वेशन हेरौँ पोटेन्शियल एनर्जी x को भ्यालु 2 भयो है त त्यति बेला गएर त फर्स्ट केस भयो अब त्यसै सेकेन्डमा पोटेन्शियल एनर्जी व्हेन इट स्ट्रेच बाइ 10 सेन्टिमिटर भनेपछि u dash = हाफ k टाइम्स 10 को स्क्वायर यो हाम्रो सेकेन्ड इक्वेसन भयो र हामीले यही u dash भ्यालु निकाल भनेछ हेर त हामीले यो सेकेन्ड इक्वेसनलाई के गर्नु इक्वल्स टु अब हामीले इक्वेसन 1 इक्वल्स टु यो हाफ k र हाफ for 2500 u dash को भ्यालु कति आयो त u dash = 25 times u आयो है त u dash = 25 times u ल बुझ्यौ त यस सर ल अब हामी 67 नम्बरमा है त 67 मा हेरौँ त द यङ मोडुलस अब हामीले दिएको छ the young modulus दिएको छ if its length doubled
then find the force applied on it if it is area force भनेको के हो सम्झनु पर्यो स्ट्रेस बाइ हैन है त यो सबैले सम्झ है त यहीबाट हाम्रो हरेक स्ट्रेस भनेको फोर्स बाइ एरिया अब यो इन फर्मुला पनि सम्झनु पर्यो स्ट्रेस भनेको फोर्स बाइ एरिया त्यसो भए स्ट्रेन भनेको के हो त यो हेर त द यङ मोडुलस थियो if its length is doubled then find the force applied on it if it has area of 100 meters भनेपछि उसको लेन्थ डबल भयो है त भनेपछि उसको लेन्थ को स्ट्रेच गरेर भयो है त उसलाई स्ट्रेच गरियो त्यसपछि लेन्थ डबल भयो भनेपछि हामीलाई स्ट्रेन भनेको के हो र त स्ट्रेन भनेको लेन्थ है त र यो चेन्ज इन लेन्थ भनेको के हो चेन्ज इन लेन्थ भनेको फाइनल लेन्थ माइनस फाइनल LF minus LI र यो चेन्ज इन लेन्थ पर युनिट इनिशियल लेन्थ LI भनेपछि LF minus LI by LI फेरि मैले लेखे है त स्ट्रेन भनेको अब बुझिनु भएन 66 आन्सर सी नम्बर भयो है त स्ट्रेन भनेको के हो स्ट्रेस भनेको त फोर्स बाइ एरिया स्ट्रेसको डाइमेन्सन र प्रेसरको डाइमेन्सन एउटै हुन्छ एक्जाममा सोध्न सक्छ किनभने प्रेसर भनेको पनि फोर्स बाइ एरिया स्ट्रेस भनेको पनि फोर्स बाइ एरिया र अर्को कुरा हेर त स्ट्रेन भनेको के हो स्ट्रेन भनेको चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ ओरिजिनल लेन्थ त LI L इनिशियल भन्छ चेन्ज इन लेन्थ भनेको फाइनल लेन्थ माइनस इनिशियल लेन्थ डिभाइड बाइ इनिशियल लेन्थ है त मान्छे हेर अब यो इन क्वेशन्समा हामीलाई यङ मोडुलस दिएको छ स्ट्रेस पनि स्ट्रेस भनेको फोर्स बाइ एरिया हामीलाई फोर्स निकाल भनेको छ फाइन्ड फोर्स र एरिया पनि दिएको छ है त हामीलाई चेन्ज इन लेन्थ पनि दिएको छ इफ इट्स लेन्थ इज डबल भनेपछि डबल हुनु भनेको फाइनल लेन्थ भनेको 12 इनिशियल लेन्थ भनेको L 12 बाइ L र इनिशियल लेन्थ भनेको L है त तल पनि L राख्नु पर्यो भनेपछि सबै कुरा हामीलाई दिएको छ र हामीलाई फोर्स निकाल भनेको छ त्यसो अब हामी यसलाई एउटा सिम्पल एउटा लाइनमा हामी सल्भ गरौँ है त सल्भ गरौँ यङ मोडुलस भनेको स्ट्रेस बाइ स्ट्रेन स्ट्रेस भनेको फोर्स बाइ एरिया डिभाइड बाइ स्ट्रेन भनेको फाइनल लेन्थ माइनस इनिशियल लेन्थ फाइनल लेन्थ भनेको डबल भएको छ र फाइनल लेन्थ 12 इनिशियल लेन्थ L र ओरिजिनल लेन्थ L डेल L बाइ L डेल भनेको 12 माइनस L यता हरेक कुरा दिएको छ अब हामीले यहाँ फोर्स निकाल्दियौँ और हेर त अब पहिला यसलाई सल्भ गरौँ y फोर्स बाइ एरिया into L by 12 minus L भनेपछि L र L काट्यो भनेपछि फोर्स भनेको यङ मोडुलस इन्टु एरिया र यङ मोडुलस भनेको हेर त 2 into 10 को पावर 10 र एरिया भनेको 100 मिटर स्क्वायर भन्छ 100 भयो भनेपछि 2 into 10 को पावर 12 हाम्रो आन्सर भयो सी नम्बर बुझ्यौ त सबैले मज्जाले दादा Yes, sir. है त तिमीले के बुझ्नु पर्यो त दुईवटा कुरा बुझ्नु पर्यो एउटा यङ मोडुलस भनेको स्ट्रेस बाइ स्ट्रेन अर्को कुरा बुझ्नु पर्यो स्ट्रेस भनेको फोर्स बाइ एरिया प्रेसर स्ट्रेसको डाइमेन्सन प्रेसर जस्तै हो फोर्स बाइ एरिया अर्को सम्झिनु पर्यो स्ट्रेन भनेको डेल्टा एल चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ डेल्टा एल भनेको फाइनल लेन्थ माइनस इनिशियल लेन्थ डिभाइड बाइ ओरिजिनल लेन्थ भनेको इनिशियल लेन्थ र यही तीनवटा फर्मुलालाई घुमाइफिराइ हाम्रो एन्सर निस्किन्छ भनेपछि यही तीनवटा फर्मुलालाई हामीले युज गरेर चाहिँ एन्सर निकाल्नु पर्यो है त बुझ्यौ त ल अब चाहिँ हामीले हेर त अस्ति पनि कुरा गरेका थियौँ अ मेटल रड अफ यङ मोडुलस हामीलाई यङ मोडुलस दिएको छ अन्डरगोज एन इलास्टिक स्ट्रेन हेर त हामीलाई स्ट्रेन पनि दिएको छ स्ट्रेन भनेको डेल एल बाइ एल अलरेडी स्ट्रेन दिइसकेको छ त डेल एल बाइ एल किन दिमाग लगाउने स्ट्रेन नै युज गरिदिउँ द इनर्जी स्टोर्ड पर युनिट भोल्युम हेर त हामीले अस्ति पनि कुरा गरेका थियौँ इनर्जी स्टोर्ड हेर त इनर्जी स्टोर्ड पर युनिट भोल्युम भनेको हाफ स्ट्रेस इन्टु स्ट्रेन हो हाफ स्ट्रेस इन्टु स्ट्रेन हो भन त हो सर हो दादा हाफ स्ट्रेस इन्टु स्ट्रेन त्यसो हेर त हाफ स्ट्रेस हामीलाई त क्वेसन्सले त स्ट्रेस दिएको त छैन भने के गर्ने तर हामीले यति थाहा छ नि त यङ मोडुलस भनेको स्ट्रेस डिभाइड बाइ स्ट्रेन त्यसो भए स्ट्रेस दिएको छैन भने त स्ट्रेसको फर्मुलामा यो युज गर्दैन त यङ मोडुलस इन्टु स्ट्रेन हेर त स्ट्रेसको ठाउँमा यङ मोडुलस इन्टु स्ट्रेन
इन्टु स्ट्रेन अलरेडी छँदैछ भने स्ट्रेन इन्टु स्ट्रेन स्ट्रेन स्क्वायर ठ्याक्कै यो फर्मुलालाई युज गरिदिउँ यहाँ हाम्रो इनर्जी पर युनिट भोल्युम आउँछ दादा हजुर y को भ्यालु 2 × 10 को पावर -12 त होला हैन त्यहाँ दिएको y को भ्यालु 2 × 10 को पावर 11 हैन र 68 पक्का म हेर्छु है पावर नै रहन्छ क्या कुन नम्बर हो 19 नम्बर हैन है त त्यो y को यदि क्वेशन्समा क्लियर छैन भने लेख त 2 × 10 को पावर 11 न्युटन पर मिटर स्क्वायर है त दादा म्युट ल हेर त भनेपछि इनर्जी पर हेर त यो फर्मुला सबैले बुझ्यौ त हेर त इनर्जी पर युनिट भोल्युम भनेको हाफ यङ मोडुलस इन्टु स्ट्रेन को स्क्वायर यो फर्मुला बुझ्यौ नाइन अब बुझ्यौ त के फेरि एकचोटी गरिदिनु पर्छ गर्दैन दादा गर्दिन दादा है त हाफ स्ट्रेस इन्टु स्ट्रेन कसरी बन्दैन एकचोटि भन्नु मैले बुझिनँ कि मेरो नेट भयो ल हेर हामीलाई इनर्जी स्टोर पर युनिट भोल्युम भनेको हाफ स्ट्रेस इन्टु स्ट्रेन हुन्छ यो हामीले अस्ति पनि डिराइभ गरेका थियौँ है त इनर्जी स्टोर पर युनिट भोल्युम भनेको हाफ स्ट्रेस इन्टु स्ट्रेन यो फर्मुला गोक्नु पर्यो है त यो चाहिँ गोक्नु पर्यो अब यसपछिको बाँकी कुरा चाहिँ गोक्नु परेन बुझ्नु पर्यो यो चाहिँ यो फर्स्ट स्टेप चाहिँ सबैलाई थाहा हुनु पर्यो इनर्जी स्टोर पर युनिट भोल्युम भनेको हाफ स्ट्रेस इन्टु स्ट्रेन अब क्वेशन्सले त स्ट्रेस दिएको छैन न फोर्स दिएको छ न एरिया दिएको छ स्ट्रेस कसरी निकाल्ने दिएको छैन भनेपछि त यति कुरा त हामीलाई थाहा छ नि त यङ मोडुलस भनेको स्ट्रेस बाई स्ट्रेन र स्ट्रेस भनेको यङ मोडुलस इन्टु स्ट्रेन भनेपछि हाफ स्ट्रेसलाई हामीले यङ मोडुलस इन्टु स्ट्रेन इन्टु यहाँ अर्को स्ट्रेन छ त स्ट्रेनको स्क्वायर गरिदिनु पर्यो भनेपछि यसले हामीलाई इनर्जी पर युनिट भोल्युम दिन्छ ल बुझ्यौ त यति Yes, sir. ल त्यसो अब हाफ यङ मोडुलस हामीले दिएको छ 2 × 10 को पावर 11 इन्टु स्ट्रेन पनि दिएको छ 0.05 भनेपछि 0.05 को होल स्क्वायर 0.05 को होल स्क्वायर भनेको 0.05 इन्टु 0.05 है त भनेपछि अब 0.05 into 11 into 0.05 into 0.05 0.05 पछि 5 5 जा 25 भयो र 1 2 3 4 है त 1 2 3 कहाँ त 5 5 25 र 1 2 3 4 भने चाहिँ 0.025 यस्तो हुन्छ हो र 0.05 को स्क्वायर भनेको 0.025 हो नभए यस्तो नगर नि त यस्तो गर नि त हेर यसलाई किन यस्तो गर्ने 5 को होल स्क्वायर है त भनेपछि यसले के आउँछ त हाम्रो आन्सर हेर त यसको आन्सर हाम्रो आन्सर के आउँछ इक्वल्स टु 10 को पावर 11 इन्टु 10 को पावर 11 इन्टु 5 5 जा 25 इन्टु 10 को पावर -4 आउँछ भनेपछि 25 इन्टु 10 को पावर -7 आयो सरी +7 आयो भनेपछि इट इक्वल्स टु 2.5 इन्टु 10 को पावर +8 आउँछ है त +8 भनेपछि हाम्रो आन्सर के भयो त ए नम्बर भयो त 9 को ए नम्बर यसरी हाम्रो अब यो 69 चाहिदैन है त 69 पढ्यौ हामीलाई चाहिदैन हामीले यसरी अब आज चाहिँ मेकानिक्स सक्छौँ भोलिदेखि चाहिँ हामीले इलेक्ट्रिसिटी र म्याग्नेटिजम सुरु गर्छौँ र हाम्रो 10 बजेदेखि निराजन सरले अहिले पोस्ट पनि हाल्नुहुन्छ हाम्रो 10 बजे चाहिँ सबैजना जोइन हुनु पर्यो है सेम लिङ्क यही लिङ्कमा चाहिँ 10 बजेदेखि चाहिँ निराजन सरले जुलोजी कन्टिन्यू गर्नुहुन्छ है त दादा किन उ गर्नु परेर हजुर लिभ गरेर गइछु नि त यही भइरहेको छ नि त मैले लिभ गरेर जाने हजुर लिभ गरेर गइछु म अटोमेटिक होस्ट हुन्छु पछि निराजन दादालाई चाहिँ आफै जोइन गर्ने भइसक्यो भन्छु अनि ल हुन्छ है त ढुक्क है त दादा लास्ट ल भन त elasticity है when a weight W is hung from one end wire of the length L the length of the wire increased by E if the wire is passed over a pulley two weight W each are hung at two end
what will be the elongation in wire भनेर खै मैले अब यो क्वेशन चाहिँ एकदम ठुलो भयो है त तिमीले मलाई यो भाइबरमा पठाइदेऊ न मैले भोलि गर्छु है त